कनेक्सनमा इस्यु छ। मैले डम्बर सरको यहाँ कुराहरू केही टिप्पी पनि राखेको छु र हामी यसलाई चाहिँ हाम्रो संवादमा पनि लिनेछौँ र सम्भवतः म अब अनिल सरका आउन चाहे। अनिल सर, केही प्रस्तुतिहरू आए, केही विचारहरू आए र केही समस्याहरू पनि आए हैन सर? सो अब हजुर एउटा एकदमै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ अहिले। यसलाई कसरी अगाडि बढाउन सकिन्छ र प्रविधिले सरले लिनुभएको जिम्मेवारीलाई कसरी केही हदसम्म भए पनि सहज गर्न सकिन्छ र अबको दिशा के कस्तो छ, मैले यहाँको रिक्वेस्ट गरेँ। अनिल सर। इम्पाल सर, धेरै धेरै धन्यवाद। हजुर। हाम्रो डम्बर सरको पनि ठ्याक्कै फेरि स्क्रिन सेयर भयो, उहाँ ब्याक आउनुभयो कि उहाँलाई दिने कि अनि त्यसपछि म आउँदा हुन्छ कि म सुरु गरौँ? हुन्छ सर, हुन्छ म डम्बर सर हजुरको सर हजुरले राख्दा हुन्छ मेरो विचारमा। डम्बर सरको अलिकति कनेक्टिभिटी इस्यु जस्तो लाग्छ। ओके, हस् धन्यवाद हजुर। सर्वप्रथम त हेपाल सर लगायत अब आजको यस आयोजक साथीहरूलाई एकदमै धेरै धन्यवाद। यस्तो खालको गहन विषयमा यो दोस्रो पटकको संवाद सञ्चालन गरिदिनु भएको रहेछ। मुख्य गरी हाम्रो भूतपूर्व मन्त्रीज्यू, हाम्रो मेयर साहब डम्बर सर नै हुनुहुन्छ, अनि त्यो सँगसँगै आजको डिस्टिङ्ग्विस्ड प्यानलिस्टहरू राजीव सर, मन्ताजी, प्रदीपजीहरू, यहाँ सबैलाई र प्लस जसले क्वेसन्सहरू गरिरहनु भएको छ, म एकदमै धन्यवाद दिन चाहन्छु। यतिको गहन विषय र हामीहरू प्राधिकरणले चाहिँ के गरिरहेको छ भन्ने कुराको पनि त्यो स्थान पनि दिनुभयो। अघि प्रदीपजीले पनि प्रेजेन्टेसन गरिदिनु भयो, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। यो हामी आफैले गर्नुपर्ने, हामी आफै अझै प्रोएक्टिभ भएर यसलाई यो सेयर गर्नुपर्ने सिचुएसनमा सर अहिलेको हाम्रो यो टाइमिङमा जुन यो ग्रुपले गरिदियो त्यसको लागि एकदमै धेरै धेरै एप्रिसिएसन म एक्सप्रेस गर्न चाहन्छु। मसँग प्रस्तुति भन्ने मैले छुट्टै बनाइनँ, तर आजको यो जुन सिचुएसन छ त्यसमा सायद अघि मेयर साहबले राख्नुभएको प्रश्न र अरू च्याट बक्समा राख्नुभएको प्रश्न, मेम्बाल सरले राख्नुभएको प्रश्नहरूलाई मैले सायद एन्सर गर्ने प्रयास गरेँ भने धेरै कुराहरूले समेट्न सक्छ जस्तो लाग्छ। अहिलेको जुन माथिको मेलाम्चीको हेडवाटर्समा जोखिम के कति छ, अझै यसले थप क्षति लिएर आउन सक्छ कि सक्दैन, यो जुन दुईटा मूलभूत प्रश्नको लागि हामीहरूले यो घटना घटेको लगत्तै पश्चात हामीहरू यसमा काम गरिरहेका छौँ। मुख्य गरी अघि मेयर साहबले भन्नुभयो कसरी बिहान हेलिकप्टर्सहरू आयो, नेपाली सेना लगायत, तर यो पछाडिको बिहाइन्ड द सिन्स भन्छ, त्यो बिहाइन्ड द सिन्समा चाहिँ म अघि डाक्टर राजीव सुब्बाको जुन लास्ट स्लाइडलाई म सम्झाउन चाहन्छु। यो वास्तवमा एउटा ठुलो भिलेज त्यसको पछाडि लागिरहेको थियो, एउटा कोअर्डिनेटेड सिस्टम थियो, कोअर्डिनेटेड रेस्पोन्स सिस्टम थियो। त्यसको प्रतिफलले सायद हामीले त्यो चिजको रिजल्ट्सहरू देख्न थाल्यौँ। पर्दा पछाडिका चिजहरूको चाहिँ त्यति धेरै देखिँदैन थियो। अघिल्लो दिन बेलुकाबाट जुन घटनाहरू घट्यो त्यस पछाडि हामीहरू लगत्तै बेलुका हामी माननीय गृहमन्त्रीजीको घरबाटै हामीले यसको अपरेसन्सहरू सञ्चालन गऱ्यौँ। हामीलाई त्यतिखेर सबभन्दा सजिलो टेलिफोन बाहेक हामीलाई वाट्सएप मेसेन्जर समेत भयो। हामी त्यहाँ स्टुडियो साहबको सँगसँगै अरू मेलाम्चीमै त्यहीँ बस्नुभएका व्यक्तिहरूको जुन वाट्सएप भिडियोजहरू उहाँसँग डाइरेक्टली कनेक्ट गरिसके पछाडि त्यसको स्केल हामीलाई जायजा भयो हैन। फोनबाट नेपाली सेना, सशस्त्र प्रहरी अनि जनपद प्रहरी लगायत निर्वाचित प्रतिनिधिहरूसँग अन्तर्क्रियाहरूबाट पनि हामीले थाहा पायौँ। तर जुन त्यो दृश्य जुन हामीले पायौँ त्यो दृश्यले गर्दाखेरि यसको स्केल अफ डिजास्टर र यसले क्षति पुर्याउन सक्ने सम्भावनाहरू हामीलाई अघिल्लो दिन नै थाहा भयो। त्यही दिन राति नै हामीहरू झन्डै 11:30 पौने 12 बजेसम्म माननीय गृहमन्त्रीजीको घरबाटै हामीले यसको अपरेसन्सहरू र मुख्य गरी हेलिकप्टरको बन्दोबस्त गरिदिने र त्यो सँगसँगै हामीहरूको चौतारामा भएको इमर्जेन्सीका जुन इक्विपमेन्ट्सहरू छ त्यो अघिल्लो राति नै हामीले डिस्पोज गर्नेलाई हामीहरू त्यसको लागि निर्देशन दिने कामहरू भयो भने भोलिपल्ट बिहानै 6:30 मा गृहमन्त्रीज्यू आफै हाम्रो डेस्कमा आइसक्नु भएको थियो। अपरेसन्स रुम सञ्चालन गऱ्यौँ। त्यसमा हाम्रो नेपाली सेनाबाट हाम्रो रथीज्यू, प्राधिकृत रथीज्यू, हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरीका 2 जना आइजिपी साहबहरू, हाम्रो सबैजना हामी त्यहाँ तयार भयौँ। म आफै हामी 6:30 बजेदेखि नै अपरेसन्स रुममा थियौँ। बिहान हेलिकप्टर उड्यो। उहाँले अघि मेयर साहबले भन्नुभएको त्यो रेस्पोन्स त्यो एफोर्ट हेर्दाखेरि नेपाली सेनाको ठुलो प्रयास थियो, त्यो बकेटबाट उठाउन सक्यो। तर त्यस पछाडिको एउटा भिलेज थियो, एउटा इकोसिस्टम थियो। त्यो इकोसिस्टमले काम गरेको रिजल्टलाई हामीले त्यसरी हेर्नुपर्छ। त्यो मात्र होइन, त्यस पछाडि पनि मेयर साहबसँग पनि कुरा भयो अनि माथि हेलम्बु लगायत 5 पोखरीका मेयर साहबहरूसँग, अन्य जननिर्वाचित प्रतिनिधिहरूसँग, स्टुडियो साहबहरूसँग हामीहरू हरेक मिनटमा हामी रियल लाइभ टाइममा हामी थियौँ। हामीलाई सबभन्दा हामी कसरी रेस्पोन्स इफेक्टिभली गर्न सक्छौँ भनेर हामीले कुरा गर्दाखेरि हाइड्रो पावरका साइट्सहरू
वाइप आउट गरेको थियो, टेलिकम्युनिकेसनका टावरहरूले काम गरिरहेका थिएनन्। यस्तो बेलामा हामीलाई तत्काल सोलर प्यानलले चार्ज गर्न सक्ने खालको प्रणाली भयो भने हामीहरू त्यहाँ कुरा पुर्याउन सक्छौँ र के चिज आवश्यकता हो भन्ने कुरा थाहा हुन्छ भन्ने थाहा पाउने बित्तिकै हामीले भोलिपल्टकै फ्लाइटबाट हामीहरूले सोलर प्यानल्सहरू पठाउन थाल्यौँ। शनिबारको दिन म आफै पनि जाँदाखेरि हामीले पनि सोलर प्यानल्सहरूमै बढी हामी फोकस गऱ्यौँ। राहत उद्धारको चिजहरू मेयर साहबहरूको अध्यक्षतामा अनि साथीहरूको स्थानीय रूपमा हामीहरूले त्यसरी अगाडि उहाँहरूकै नेतृत्वमा हामीले यो चिज गर्ने कामहरू गऱ्यौँ। त्यो चिजलाई एक प्रकारले त्यो भिलेज त्यो संयुक्त प्रयासको रूपमा रिजल्टबाट देख्नुपर्छ। त्यसको लागि गरेको पूर्व तयारी स्थानीय रूपमा जिल्लामा प्रदेशमा र संघीय तवरमा गरेका त्यो पूर्व तयारीको रिजल्ट थियो। जुन टेन्ट्सहरू थियो, अरू सामग्रीहरू थियो, त्यो चिजहरू टाइममा पुर्याउन सक्यो। सायद यो इन्फर्मेसन डिजिटल टेक्नोलोजीहरू भएको कारणले गर्दा हामी त्यो छिटो पनि पुर्याउन सक्यौँ होला। अन्य थुप्रै यसका सुधारका अन्य ठाउँहरू पनि होला। तर मुख्य गरी यसको जोखिमको जानकारी हामीले यो गएको वर्ष हामी स्थापना भएदेखि हामीले कसरी गरिरहेको छौँ भन्ने कुरा म अलिकति प्रश्न पार्न चाहन्छु। मुख्य गरी यो जोखिमको जानकारी चाहिँ हामीहरूले यो रिस्क मोडलिङहरू गर्ने चिजहरूको जुन अनुभवहरू छ, एकै मेरो नोइज डिस्टर्ब गर्यो र त्यसलाई सर्वसुलभ बनाउने त्यो प्रयास हामीले सुरु गरिसकेका छौँ। त्यो अघि प्रदीपजीले हामीहरूको एनडीआरएमको टिमको साथीले अघि सेयर गर्नुभयो। त्यसलाई स्थानीय पालिकामा निर्वाचित प्रतिनिधिज्यूहरूले उहाँहरूले प्रयोग गर्न सक्ने हालतमा कसरी पुर्याउन सकिन्छ त्यो राखेका जानकारीहरूलाई हामीहरूको मुख्य गरी हाम्रो प्रयत्न त्यसमा छ। यो चिज पनि अघि फेरि दोहोऱ्याउन चाहन्छु, डाक्टर राजेश सुब्बा सरले भन्नुभएको जस्तो र मेयर साहबले भन्नुभएको जस्तो यो कोअर्डिनेटेड तरिकाले गऱ्यो भने मात्र सम्भव हुन्छ। त्यसैको प्रतिफल स्वरूप पुस 26 गतेको अहिलेको कार्यकारी समितिको निर्णय पनि हामीले अघि प्रदीपजीले प्रस्तुत गर्नुभयो। जोखिमको जानकारी एउटा कुनै संस्थाले तयार गरेर सम्भवै हुँदैन रहेछ, कुनै पनि देशमा सम्भव छैन। जस्तो उदाहरणको लागि हामीहरूको ह्याजर्ड मोडलिङहरू भन्छौँ, त्यो एउटा विशिष्ट खानी तथा भूगर्भ विभाग अथवा सिँचाइ विभागले गर्ने ह्याजर्ड मोडलिङहरूको चिजहरूलाई चाहिँ हामीहरूले अब त्यो काठमाडौँबाट गर्ने चिजहरू हुनसक्छ होला, फिल्डमै गएर गर्नुपर्ने चिज छ होला नि। त्यहाँ कतिवटा घर छन्, कस्ता खालका घर छन्, त्यहाँ त्यो घरभित्र बस्ने हरेक व्यक्तिको अपाङ्गता छ कि छैन, उहाँहरूको अपाङ्गताको लेभल के छ, होइन, उहाँहरूसँग फोन छ कि छैन भन्ने कुराहरू, त्यो चिज यहाँको विशिष्ट विभागले अथवा सङ्घीय सरकारले कहिले पनि गर्न सक्दैन। यो आफैमा भिलेज हो। त्यो चिजको इन्फर्मेसन भनेको स्थानीय पालिकाको नेतृत्वमा, वडा कार्यालयको नेतृत्वमा उहाँहरूले गरिदिने र त्यसलाई हामीहरूको यो विपदको पोर्टलको मार्फत लिएर आउने इकोसिस्टम बनाउन सक्यो भने मात्र हामीले गर्न सक्ने रहेछौँ। हामीहरू कसरी हुर्क्यौँ, हामीहरूको सरकारी संयन्त्रहरू कसरी हुर्क्यौँ भने हामी आफैलाई मात्र गर्ने, आफूलाई मात्र सेवा गर्ने, डेटा सेयर गर्न नचाहने, त्यस्तो खालको परिपाटीमा हुर्केको चिजबाट यसको ऐनले नै हामी ओपन सोर्समा जाउँ, हामी सबैजनालाई सेयर गर्ने खालको प्रणालीमा जाउँ, विद्यार्थीहरूले पढ्ने पढाउने अध्यापन गर्ने ठाउँहरूमा यसलाई सजिलोसँग डाउनलोड गर्न सकियोस्, त्यसलाई फर्दर इम्प्रुभ गर्न सकियोस् भनेर हामीहरूको मुख्य प्रायोरिटी भनेकै जोखिमको इन्फर्मेसनलाई त्यो पोर्टलको मार्फतबाट राख्ने र सर्वसुलभ बनाउने, ओपन सोर्समा राख्ने कामहरू गरेका छौँ। अहिले अब मेलाम्चीको केसमा विशिष्ट सिचुएसन आयो, त्यसको लागि हामीसँग यहाँ नभए तापनि डिजिटल माध्यमबाट हामीले अन्य विशिष्ट यसैका लागि काम गर्ने इन्टरनेसनल एजेन्सिजहरूसँगबाट हामीले यसको डिस्प्लेसमेन्ट मोनिटरिङ स्याटेलाइटको मार्फतबाट गर्ने। अब फेरि स्याटेलाइट इमेजरिजहरू पनि क्लाउड कभर हुँदो रहेछ, बादल कारणले गर्दाखेरि देख्न नसकिने अवस्थामा त्यसको अर्को विकल्प हुँदो रहेछ, त्यसको सिन्थेटिक एपरेचर भन्ने हुँदो रहेछ। म आफै पनि यसको विज्ञ चाहिँ होइन, तर यसको प्रयोजन एज अ म्यानेजर मैले देख्दाखेरि चाहिँ क्लाउड कभर हुँदाखेरि पनि त्यो प्रणालीले चाहिँ छिचोल्न सक्दो रहेछ, यसका डिस्प्लेसमेन्टहरू ट्र्याक गर्न सकिँदो रहेछ। त्यसको आधारमा हामीहरू छिट्टै यसको जोखिम माथि कति छ, कति झर्यो, यसको सम्भावना क्षतिहरू गर्न सक्ने सम्भावनाहरू के छ भन्ने कुराको हामीहरूको त्यसको विस्तृतमा अध्ययनहरू हुँदैछ। त्यो सँगसँगै हामीहरूको ड्रोन, हाइएस्ट रिजोल्युसनको ड्रोनहरू त्यहाँबाट पठाएर उहाँ माथिसम्मै गएर त्यसको विस्तृत अध्ययनहरू गर्ने, 5 सेन्टिमिटरको रिजोल्युसनको त्यो इमेजरीहरू लिएर आउने, त्यसको एनालिसिसहरू गर्ने कामहरू त्यो काम अहिले सुरु भइसकेको छ। यो सँगसँगै हामीले स्थानीय पालिकाका अघि मेयर साहबले भने 279 घरहरू भन्नुभयो, त्यसै गरी 300 घरहरूको हामीहरूको प्रारम्भिक आँकडा आएको छ। त्यो हरेक घरहरूको लगत मेयर साहबहरूकै नेतृत्वमा त्यो चिज तयार पार्ने र उहाँहरूलाई तुरुन्तै हामीहरूले प्रति घर अहिले अब उहाँहरू टेन्टमा स्कुलहरूमा बसिरहनु भएको छ, उहाँहरूलाई एउटा अस्थायी आवास टेम्पोरेरी सेल्टर बनाउनलाई
50,000 रुपियाँ हामीहरू तुरुन्तै मोबिलाइज गर्नलाई हामीले 3 करोड रुपियाँ झन्डै मोटामोटी यहाँ मनाङ लगायत अन्य जिल्लाहरूमा पनि क्षतिहरू हुन सक्छ भनेर हामीले 3 करोड रुपियाँको जो हो अर्थमन्त्रीजीले गर्दै पनि सक्नुभयो। अहिले अर्थमन्त्री गृहमन्त्री एउटै व्यक्ति पनि हुनुहुन्छ, त्यो भएर झन् सजिलो पनि भयो। 3 करोडलाई हामी तुरुन्तै मोबिलाइज गर्ने हिसाबबाट सम्भवतः आइतबारसम्ममा हामीले त्यो रकम प्राप्त पनि गर्न सक्छौँ। यता सर्वेको टोली पनि मेयर साहबकै टोलीहरूसँग त्यहाँकै इन्जिनियरिङ साथीहरूसँग उहाँहरूसँग अहिले काम सुरु गरिसक्नु भएको छ। सम्भवतः यो यसरी रेस्पोन्स र यो सँगसँगै रिकन्स्ट्रक्सनको प्लानिङ पनि तत्काल हामी गर्ने हिसाबबाट हामीले अगाडि बढिरहेका छौँ। अब यो चिज गर्न निश्चय पनि यो इन्टरेक्सन जुम लगायत यो कन्फरेन्स फेसिलिटिजहरू सबैले हामीलाई हेल्प गर्यो। अब यो चिजहरूलाई हामीले प्रयोग गरेर यो डिजास्टर रिस्कमा हामीहरू कसरी फड्को मार्न सक्छौँ, हामी वास्तवमा आजको छलफल र अबको दिनहरूमा कसरी गर्न सक्छौँ भन्दा मैले केही बुँदाहरू म राख्न चाहन्छु। अनि त्यस पछाडि पछि प्रश्नहरू केही भयो भने म फेरि आउँछु। मुख्य गरी अर्ली वार्निङ सिस्टममा हामीहरू अगेन यो पनि भिलेज नै हो, सबैको प्रयासबाट सम्भव हुन्छ। तर मुख्य गरी हामीहरूले अब अहिले लिएर आउनुपर्ने प्रविधिहरू चाहिँ के रहेछ भने यसको जोखिमको जानकारी, रिस्क इन्फर्मेसन सबैको आफ्नो रोल हुन्छ। स्थानीय पालिकाको नेतृत्वमा घर घरमा कहाँ अपाङ्गता भएका व्यक्ति छन्, कहाँ के छ भन्ने कुराको र भवनहरू कस्तो छ, कतिको जोखिममा छ भन्ने कुराको त्यो संयुक्त रूपमा आएको जानकारीलाई चाहिँ जल तथा मौसम विज्ञान विभागले खालि नदीमा नाप्ने भाँडो पानीले मात्र होइन रहेछ। यो त 5 डे फोरकास्ट नै जुन आउँछ, साइक्लोनहरूको फोरकास्ट गरे जस्तै गरी यो वेदरको फोरकास्टको सिस्टमहरूलाई हामीले डिसिजन सपोर्ट सिस्टम भन्ने चिज हुन्छ। त्यो डिसिजन सपोर्ट सिस्टमले मानव रहित तरिकाको एउटा इन्टिग्रेट गर्ने प्रणाली हामीलाई चाहिँदो रहेछ। त्यो प्रणालीबाट हामीहरूलाई कहाँ 5 दिन अगावै 4 दिन अगावै हामीहरूलाई यस्ता खालका पानी पर्न सक्ने रहेछन् भन्ने कुरा हामीले थाहा पाउनु जरुरी छ। हामीसँग कतिपय यस्ता हामीले एउटा रडार हामीले सुर्खेतमा सुरु गरिसक्यौँ। यो वर्ष हामीलाई 2टा थप रडार, एउटा पाल्पामा र एउटा उदयपुरमा गरेर भने हामीले 3टै रडारले हामीले नेपालभरि समेट्न सक्छौँ। यो रडार लगायत कतिपय हाइड्रो पावर स्टेसन्सहरूले पनि पानी नाप्ने त्यो यन्त्रहरू जडान गर्नुहुन्छ। त्यस्तो खालको प्रणालीहरूलाई एकीकृत गर्ने खालको सिस्टम हामीलाई चाहिने रहेछ। पानीको माथिको भाँडो नाप्ने चिज नै बगाइदियो, त्यो प्रविधिले काम गर्दैन रहेछ। यस्तो खालको ठुलो प्रलय आउँदाखेरि मुख्य गरी यस्तो खालको ठुलो यो ल्यान्डस्लाइड नै बर्स्ट भएर जाने खालको लागि त्यस्तो विकल्प प्रविधि के हुँदो रहेछ भनेर हामीले त्यसको बारेमा हामीले छलफल गऱ्यौँ। यसको पनि एउटा विकल्प हुँदो रहेछ। मुख्य गरी यो ग्लफहरू हुँदाखेरि चाहिँ त्यहाँ पनि त्यस्तो उडाउन सक्दो रहेछ, लगिदिन सक्दो रहेछ। त्यसको वैकल्पिक प्रविधि भनेको चाहिँ यसको साउन्ड वेभको मार्फतबाट कति पानी बगिरहेछ भन्ने कुरा नाप्ने प्रविधि हुँदो रहेछ भन्ने कुरा हामीले यही हप्ता मात्र थाहा पायौँ। पोट्सड्याम इन्स्टिट्युटबाट त्यो प्रस्तुति हामीहरू गर्न लगायौँ। विश्व ब्याङ्क लगायत थुप्रै साथीहरू, यसमा काम गर्ने साथीहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यो प्रविधिलाई हामीले भित्राउनु पर्ने रहेछ। 8-10 वटा त्यो प्रविधि हामीले सुरु गर्न सक्यौँ भने लाम्ची लगायत अन्य कुनै ठाउँहरूमा एउटा त्यसले पाइलटिङको काम गर्दो रहेछ भन्ने कुरा हामी त्यसरी गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागसँग मिलेर हामीहरू यस्तो प्रविधिहरू भित्र्याउँ भनेर हामीले त्यो सुरुवात गरेका छौँ। यो चिजलाई सबै लिएर आएर हामीहरूले अहिलेको प्रविधि जुन हामीले मेसेजिङ गर्ने त्यो प्रणाली छ, त्योभन्दा पनि निकै फास्ट एन्ड इफेक्टिभ सिस्टम्सहरू आइसकेका रहेछ। जस्तो कमन अलर्टिङ प्रोटोकल भन्ने छ, त्यो क्याप सिस्टमले चाहिँ हामीहरूले सबै खालका ह्याजर्ड्सहरूलाई, सबै खालका प्रकोपहरूलाई सबै खालका मिडियाबाट हामीहरूको त्यहाँ अघि देखाउनु भएको साइरनमा समेत पुर्याउन सक्ने गरी हामीहरूको ट्विटरमा फिड सबै खालको मिडिया त्यहाँ पुर्याउन सक्ने, एफएमहरूमा गर्न सक्ने, त्यसको लागि चाहिने मेसेज ब्रोडकास्टिङको लागि चाहिने ठुलो पूर्वाधारहरूको इन्भेस्टमेन्ट्सहरू गर्नुपर्ने रहेछ। अघि सोमनाथ सर पनि जोइन गर्नुभएको छ भन्नुभएको छ। हामीले अर्थक्वेककै पनि अर्ली वार्निङ सिस्टम गर्न सक्छौँ थियोरिटिकली। तर यदि हामीले यो मेसेज ब्रोडकास्टिङ लिएर आएनौँ भने त हामीले एउटा व्यक्तिले पाएको सूचना अर्को व्यक्तिलाई जानसम्ममै 17 सेकेन्ड गइसक्थ्यो होला, 20 सेकेन्ड गइसक्थ्यो होला। त्यो 17 सेकेन्ड, त्यो 14 सेकेन्डहरूमा हामीले काठमाडौँसम्म अथवा त्यो वार्ताको उदाहरणलाई लिने हो भने सायद 17-20 सेकेन्डसम्म यहाँ पाउँथ्यो होला। तर त्यो प्रविधि हामीलाई अहिले छैन। यो मेसेज पठाउनेको त्यसको लिमिटेसन छ। 40-50 हजार मेसेज, त्यो पनि बिहान पठाउने, बेलुका पठाउने, त्यसको एन्डमा पुग्ने नपुग्ने चिजहरूमा अझै प्रश्नहरू छन्। भनेपछि यस्ता खालका विश्वव्यापी जुन प्रविधिहरू छन्, क्याप जस्तो टेक्नोलोजी, डिसिजन सपोर्ट सिस्टम्सहरू लिएर आएर अहिले भएको अर्ली वार्निङ सिस्टमलाई पनि हामीहरू सब्सटेन्सियली इम्प्रुभ गर्ने, यसलाई रिस्क इन्फर्मेसनसँग जोड्ने र अर्ली वार्निङ सिस्टम्समा लिएर जाने, त्यसले रेस्पोन्सलाई इफेक्टिभ बनाउने जस्ता कामहरू चाहिँ हामीहरूले यही वर्षबाट हामीले सुरु गर्दैछौँ। हामीले यो वर्षको बजेटमै हामीले राखेका छौँ। इन्क्लुडिङ अब रोबोटिक फायर फाइटिङ इक्विपमेन्ट्सहरू पनि हामीहरूले यो वर्ष पहिलोपल्ट हामीले बजेटमै हामीले त्यो राखेर यो वर्षको काम सुरुवात गर्दैछौँ। रिकन्स्ट्रक्सनको लागि जुन एनआरएलले गरेका जुन डेटा, नलेज, इन्फर्मेसनहरू त्यसलाई पनि हामी विपद पोर्टलमै लिएर आउँदैछौँ। अब कसरी अगाडि जान सकिन्छ भन्दाखेरि अगेन राजीव सरले कुरा राखिदिनु भएको थियो, यो भिलेज हो। यो चिज भनेको सबै सङ्घ संस्थाले हामी आफै
आफ्नो पोर्टल अर्को 30,000 वटा पोर्टल बनाएर हुँदैन रहेछ भन्ने कुरा अघिको प्रस्तुतिहरुबाट थाहा भइहाल्यो। अहिलेको हाम्रो प्रयास भनेको हरेक स्थानीय पालिकाले आफ्नो इन्ट्री गर्ने एउटै द्वार हैन, त्यो सबै देशमा कहाँ भइरहेछ उहाँले पनि एक्सेस गर्न सक्ने, त्यसैगरी हरेक जिल्लाले, हरेक प्रदेश सरकारले, हरेक संघीय सरकारका मन्त्रालयले एक्सेस गर्न सक्ने कमन नेसनल पोर्टलको सिस्टमबाट हामीहरू गएको छौँ। हरेक 753 गाउँपालिका नगरपालिकामा हामीले यो लोकलाइज गर्ने प्रयास सुरु गरिसकेका छौँ। अहिलेको विराटनगरको, इस्नाथ नगरपालिकाहरूको केही एक्जाम्पल्सहरू देख्नुभयो। सिन्धुपाल्चोकका केही गाउँपालिका नगरपालिकाहरूको डाउन टु द हाउस होल्ड लेभलको इन्फर्मेसन उहाँ स्थानीय पालिकाकै नेतृत्वमा त्यो राख्ने जुन बन्दोबस्त गरियो, यो एउटा इकोसिस्टम हो, यो एउटा भिलेज हो जहाँ सबैको रोलहरू हामीले स्पष्टसँग हामीले डिफाइन गर्ने, स्थानीय पालिकाहरूलाई ट्रेन गर्ने, त्यो मोडलमा हामीहरूले एनडीआरएमए जान प्रयास गरिरहेका छौँ। यसलाई चाहिने नीतिगत व्यवस्था गर्ने, जस्तो अहिलेको जुन पुस 26को कार्यकारी समितिको जुन बैठकको निर्णय छ, सबैले यो डेटाहरू तपाईँहरू आफै आएर हालौँ है र यसलाई रिच बनाऊँ, यसलाई आफै प्रयोजन गर्ने लिएर आउँ भन्ने त्यो बाटोमा हामीले लिएर गएको छौँ। ओपन सोर्स हुनुपर्छ, यसको रिस्क इन्फर्मेसनले सबैलाई एक्सनेबल इन्फर्मेसन पाउनुपर्छ भन्ने खालका यी यावत कुराहरूमा चाहिँ हामीहरूले नीतिगत निर्णय गरेर त्यसरी हामी यस्तो प्लेटफर्महरूको माध्यमबाट तपाईँहरूको मार्फतबाट यो अन्य सङ्घ संस्थाहरूलाई पनि हामी जानकारी गराएर त्यसलाई रिच बनाऊँ, त्यसलाई पपुलेट गरौँ र त्यसलाई प्रयोजनमा लिएर आउँ, त्यसलाई सुधार्दै जाउँ, फेरि जिरोबाट सुरु गर्नु नपरोस्, यसको साधन स्रोत पनि हामीले इफेक्टिभली म्यानेज गर्न सकौँ भन्ने प्रिन्सिपल्सको आधारमा हामीहरूले यस्तो अर्ली वार्निङ सिस्टम, रेस्पोन्सलाई इफेक्टिभ गर्ने, रिकन्स्ट्रक्सनको डेटाहरू लिएर आउने, जोखिमको जानकारी लिएर आउने, अन्य विश्वव्यापी टेक्नोलोजीहरूलाई पनि लिएर आउने हिसाबबाट हामी त्यसरी अगाडि गइरहेका छौँ। एम सर, मैले यहाँ रोकेँ, अब ब्याक टु यु। अरू केही फेरि आउँछौँ प्रश्न आयो, अरू केही प्रश्न पर्यो भने धन्यवाद। हजुर सर, प्रश्न पनि केही यहाँ जिज्ञासाहरू डेफिनेटली छन् सर, र सँगसँगै हामी आजको संवादलाई अन्तिममा हजुरको मन्तव्यबाट पनि हामी चाहिँ अगाडिको बाटो के हुन्छ भन्नेमा पनि हामी हजुरको चाहिँ मार्गदर्शन चाहिँ चाहने नै छौँ सर। म अब यहाँ फेरि यहाँ डम्बर सरका हुन्छ, डम्बर सर आइसक्नु भएको छ, बिचमा अलिकति प्राविधिक भएको छ। डम्बर सर, हजुरले आफ्नो प्रेजेन्टेसन एकचोटि फेरि सेयर गर्न चाहनुहुन्छ? हजुर, र यसपछि हामी केही डोमेन च्याम्पियन्सहरूसँग यहाँ उहाँहरूको राय, सुझाव, सल्लाह र प्रतिक्रिया लिनेछौँ। र यसमा मैले केही यहाँ हामीसँग एकदमै यो विषयमा दशकौँदेखि काम गरिराख्नु भएको सरमामरलाई यहाँ देखिरहेको छु। अलिकति प्राविधिक सहजताको लागि यहाँहरूले हात रेज गरिदिनु भयो भने हामीलाई अलिकति सहज पनि हुनेछ। मैले केही हात यहाँ अलरेडी देखिसकेको छु। हजुर, मैले अघि छुटेकै ठाउँबाट सुरु गर्छु। हजुर सर। मेलम्ची नगरपालिकाका हाम्रा गौरवको आयोजना भनेर सञ्चालन गरेका निर्माणाधीन फोहोर मैला व्यवस्थापन केन्द्र, अहिले हामीले यसलाई अब जति मान्छेहरू विस्थापन हुनुभयो उहाँहरूलाई मेलम्ची नगरपालिकाको इन्द्रेश्वरी माध्यमिक विद्यालयमा राख्यौँ, केही मान्छेहरूलाई ब्यारेकमा पनि राख्यौँ, र केही दिन भएपछि मानिसहरूले अलिकति सामूहिक समूहमा बस्न रुचाउनु भएन। त्यसपछि अलिकति यो मेलम्ची नगरपालिकाको माथि टारमा अलिकति खाली घरहरू भेटिसकेपछि हामीले भाडा तिर्दिन्छौँ भन्यौँ, र त्यसपछि उहाँहरू क्रमशः डेराहरूमा जानुभएको छ। र अहिलेसम्म हामीले उहाँहरूको लागि किचन सेट अनि कोठामा चाहिने कपडाहरू, ओड्ने ओछ्याउने लगायतका सामग्रीहरू सबैलाई पुर्याएर हामीले सबैलाई बाँडिसकेका छौँ। र अलिकति परपर जो चाहिँ पाहुना लागेर बस्नुभएको छ, केही सङ्ख्यामा छ, ती मान्छेहरूलाई अहिले हामी अब क्रमशः केही सामग्री चाहिने सामग्री सबै पुरा नभएको हुनाले हामी खरिद गरेर अहिले उहाँहरूलाई दिँदैछौँ। र यसको निम्ति अब हामीले विभिन्न सुरक्षा निकायका सहयोग पनि प्राप्त गरेका छौँ। र खास गरी अहिले यति बेला पुग्दाखेरि हामीले एउटा पूर्व सूचना प्रणालीको लागि 2 ठाउँमा साइरन पनि जडान गरिएको छ। त्यो एउटा मेलम्चीको मुख्य बजार माथि छ र अर्को बाउनीपाटीको बजारमा हामीले 2टा साइरन राखेका छौँ। र हामी अलिकति यो साइरनहरू पनि यो मेलम्ची बजारभन्दा माथि हेलम्बुसम्म पनि राख्नुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। र अलिकति यसो गर्न सक्यौँ भनेदेखि अलिकति हामी सुरक्षित हुन सक्छौँ। यसको निम्ति निरन्तर जुटिरहेका छौँ। खास गरी यति बेला अब अहिलेसम्म पनि हामीले 1 गतेको प्रकोप हुनुको कारण हामीले स्पष्ट जवाफ पाउन सकेका छैनौँ। र यो अनि इन्द्रावती र मेलम्ची खोलाको मुहान क्षेत्र घट्न सक्ने सम्भावनाहरू के छन् आगामी दिनमा, त्यो कुरा पनि स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। त्यसै गरी अब तटीय क्षेत्रमा हुन सक्ने जोखिम
र यसको व्यवस्थापन र सँगसँगै क्षति भएका संरचनाहरूको पुनर्निर्माणको बारेमा त अघि अनिल सरले धेरै कुरा राख्नु भएको छ। हामी त्यो ढङ्गले अगाडि बढाउला। यी अगाडिका 3टा सन्दर्भमा अलिकति हामी कसरी जान सकौँला, यो चाहिँ अलिकति मैले सार्वजनिक गर्न खोजेको पनि विषय हो र यी कुराहरूसँग हामीले सहयोग प्राप्त गर्नेछौँ। म यो विश्वास व्यक्त गर्दै अहिलेको निम्ति मेरो थोरै भनाइ यही राख्छु। धन्यवाद, नमस्कार। मैले यहाँ राख्न चाहेँ, धन्यवाद डम्बर सर। र के अरे प्राविधिक रूपमा केही सानो ग्लिचेस आएको थिए, तर हामी यसलाई चाहिँ अहिलेको सन्दर्भमा हामीले यसलाई स्वाभाविक रूपमा पनि लिन्छौँ, किनभनेदेखि हामी अझै विकास क्रममा छौँ। मैले यहाँ अब डम्बर सर पछि केही हाम्रो यहाँ आजको डोमेन च्याम्पियन्सहरू र यो विषयसँग दशकौँदेखि काम गरिरहेको यहाँ सरमाको मैले हात पनि हेरिरहेको छु। मैले यहाँ सबभन्दा अगाडि हाम्रो मिन सर हुनुहुन्छ, डाक्टर मिन सर एनसिडिएमबाट, उहाँलाई पनि आफ्नो कुराहरू छोटोमा राखिदिन हुनको लागि र यहाँ डोमेन च्याम्पियन्स र पार्टिसिपेन्ट्सको कुराहरू सुनिसकेपछि हामी आज अलिकति यो सेकेन्ड राउन्डलाई इमिडिएटली फाइनल राउन्डमा नै लाने हामी प्रयास गर्दैछौँ र सबै रिसोर्स पर्सनबाट उहाँको प्रतिक्रियाहरू हामी डोमेन च्याम्पियन्स र पार्टिसिपेन्टपछि लिन्छौँ। मिन सर, हजुरलाई मैले रिक्वेस्ट गरेँ। हस्, धन्यवाद। नमस्कार पूर्व मन्त्रीज्यू, एनडिआरआरएमए प्रमुखज्यू लगायत सम्पूर्णमा र कार्यपत्र प्रस्तुताज्यूहरूमा धेरै राम्रो विषयवस्तुमा धेरै राम्रा कार्यपत्रहरू आएका छन्। यसको लागि म आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म अलिकति डेभिएट पनि हुन चाहन्छु, किनभने अब यो हामीले विपद व्यवस्थापनको कुरो गर्दाखेरि सबभन्दा पहिले त के भने यो ट्रेन्ड जुन छ हाम्रो यो क्षतिको, मानवीय भौतिक क्षति, यो बढ्दो रूपमा छ हैन। अब हाम्रा सरकारी गैर सरकारी संस्थाहरूले गफ त धेरै गर्छन् हैन, यो गरौँ त्यो गरौँ, यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर, तर वास्तविक पीडित चाहिँ पीडित नै छन्। अब मेयर साहब पनि आउनुभएको छ, सिन्धुपाल्चोक जिल्लाकै गत वर्षका पीडितहरू अझै पनि पीडित छन् भनेपछि कस्तो किसिमको व्यवस्थापन हो यो। अब हिजो पनि यो प्रदेश को संसदमा चाहिँ सांसदहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। त्यसकारण चाहिँ अब हाम्रो के भइरहेको छ भनेदेखि विपद व्यवस्थापनले रङ कोर्स लिएको छ कि हामीले जुन कुरामा बढी चाहिँ लगानी गर्नुपर्ने हो, ध्यान दिनुपर्ने हो, त्यो कुरामा चाहिँ नगर्ने, सजिलो कुरामा गर्ने हैन। अब विभिन्न किसिमका मिटिङहरू, अन्तर्क्रिया भनेको छ, रिपोर्ट भनेको छ, एक्सन प्लान भनेको छ, फेरि एउटै किसिमका रिपोर्टहरू योजनाहरू बनिरहेका छन्। फेरि योजना बनेको ठिक छ, तर त्यो लागू हुनु पर्यो नि, खोइ लागू भएको। अब यो मेलम्चीमा अहिले बाढी आयो, त्यत्रो वितण्ड मच्यो हैन, पानी धेरै परेर भन्ने कुरा आउँछ हैन। के आउँछ? पानी धेरै त जहिले पनि पर्छ नि, अनि कुनै वर्ष अलि बढी पर्छ, कुनै वर्ष अलि कम पर्छ। तर के भनेदेखि अब त्यो किन यस्तो भयो भन्ने त्यसको चाहिँ अब पछाडिका कारणहरू केही त आइसकेका छन्, केही विज्ञहरूले व्यक्त गरिसकेका छन् हैन। अब म त्यस्तो साह्रो ठुलो विज्ञ त होइन, त्यही पनि मैले यसो हेर्दा बुझ्दाखेरि के, म पनि गएको छु मेलम्ची, तर यतिखेर होइन अगाडि नै गएको छु। यो अहिले यो बाढीपछि म गएको छैन। अब त्यहाँ जुन भौतिक संरचनाहरू, बाटोघाटो, पुल पुलेसाहरू बनेका छन्, होचा पुल बनाउने हैन, अब नदीमै जोडेर चाहिँ अब बगरमै, अब अघि मेयर साहबले देखाएको फोटोमै पनि छ, बगरमै घरहरू बनाइराखेको छ, अनि बाढीले लैजाँदैन, अनि खोइ नियमन गरेको हैन, कन्ट्रोल गर्न पर्दैन, त्यस्तो कुरोलाई रोक्न पर्दैन। अब ठिक छ, नदीको किनारमा बस्ती छोडेर होइन, नदीको भाग छोडेर बस्न हुन्छ, तर त्यहाँ बाँध बाँध्नु पर्यो नि, स्परहरू बनाउनु पर्यो, वृक्षारोपण गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो बचाउको उपाय अवलम्बन गरेर नै बस्ती विकास गर्ने हो, त्यतापट्टि ध्यान नदिने। अब हाम्रो विकास भनेको कस्तो छ भने पहिले घर बनाउने, अनि त्यसपछि ढल, बाटो, बिजुली, पानी भन्यो, उता के भन्यो त्यस्तो गर्ने। उल्टो छ कि हाम्रो कोर्स नै उल्टो छ। पहिले पूर्वाधारहरूको विकास गरेर अनि घर बनाउने, हामी कहाँ ठिक उल्टो छ होइन। त्यो सबैतिर हाम्रो मुलुकभरि नै त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अब यो विपद व्यवस्थापन कसरी भएको छ भन्दा मलाई सोध्नुहुन्छ भने मैले देखेको त के भने, जहिले पनि सिडिओ, नेपाल पुलिस भने, आर्म्ड पुलिस फोर्स भन्यो, नेपाल आर्मी भने उनीहरू नै छन्, अनि लोकल अलिअलि स्थानीय निकायका छन् होइन, अनि लोकल मान्छेहरू छन्। अब केन्द्रमा बसेर यसको विपद व्यवस्थापनको जिम्मा लिनेहरू त के भने हेलिकप्टर चढेर जाने अथवा गाडी चढेर जाने, अनि पछि निरीक्षण भ्रमण गर्ने, एउटा रिपोर्ट बनाउने, ल यस्तो भएछ भन्ने बिस्मात गर्ने, 2-4 दिन 5-7 दिनको रात बाँड्ने, आउने, अनि अर्को वर्ष बिर्सिने, अर्को वर्ष अर्को ठाउँमा हान्छ, उ गर्छ। त्यहाँ हेजर्ड म्यापिङ भएको छैन। अब मिटिगेटिभ मेजर्सहरू अप्नाइएको छ। अघि मैले भने नि, नदीको किनारमा खेतीपाती बसोबास कसरी गर्ने, कहाँ गर्ने, कतिसम्म गर्ने भन्ने कुरो, त्यसको प्लानिङ खोइ त्यो भएकै छैन। हामी यहाँ डिजिटाइजेसनको कुरो गर्छौँ। अब यो ठिक छ, डिजिटाइजेसनको छ, उपयोगिता छ, महत्त्व छ, आवश्यकता छ, तर के भने अहिलेको आवश्यकता त्योभन्दा बढी के हो त भन्ने कुरो, त्यतापट्टि हाम्रो लगानी केन्द्रित हुनु पर्यो नि होइन। त्यस कारण चाहिँ मैले फेरि पनि दोहोऱ्याएर के भन्छु भनेदेखि, हाम्रा
अब यो विपद व्यवस्थापनको जिम्मा लिएको अहिलेको मात्रै कुरो गर्दैछिन मैले परम्परागतदेखि नै के भइरहेको छ भने सजिलो कामहरू खोज्ने होइन अब गफ चाहिँ बढी गर्ने फिल्डमा गएर उत्रेर गर्नुपर्ने काम चाहिँ नगर्ने अब मैले अघि नै एउटा उदाहरण दिइसकेँ अब पत्रिकामा धेरै आइसकेको छ होइन कि के अरे गत वर्षका पीडितहरूले नै अहिलेसम्म चाहिँ शास्ति पाइरहेका छन् भने अब यो वर्षको के गति होला भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेमा त्यतापट्टि हामी नहेर्ने होइन अब वास्तविक पीडितलाई चाहिँ जहिले हजुर अब यो म धेरै लामो भयो भने रोक्नु होला है हजुर छोटोमा गरिदिनु सर अब हामी फेरि के केही वर्ष अगाडि ऐन नियम भएन ऊ भएन शक्तिशाली निकाय भएन भनेर करायौँ ऊ गऱ्यौँ ऐन पनि आयो एनडीआरआरएम पनि आयो अब अन्य सरलाई म दोष दिन्न होइन उहाँको लिडरसिप इफेक्टिभ छ उहाँले राम्रो काम गर्न सक्छ आफ्नो क्षमताले भ्यासमा तर किन उहाँलाई अब 30-35 जना मान्छे दिएर काठमाडौँमा बरमलमा एउटा अफिस खडा गरेर हुन्छ अब के अरे एनइओसी नेसनल इमर्जेन्सी अपरेसन सेन्टर गृह मन्त्रालयभित्र छ उहाँ बाहिर हुनुहुन्छ अब फेरि त्यो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर तपाईँहरूले गएर हेर्नुभएको छ त्यस्तो हुन्छ इमर्जेन्सी अपरेसन सेन्टर विदेशमा गएर हेर्नु न कस्तो हुन्छ नाम मात्रै इमर्जेन्सी अपरेसन सेन्टर भएर भने त्यहाँ रियल टाइम डेटा आउनु पर्यो त्यो उतिखेर चाहिँ प्रक्षेपण हुनु पर्यो उतिखेर चाहिँ पीडितले थाहा पाउनु पर्यो अनि बल्ल हुन्छ नि होइन अब अलिअलि त अस्ति उहाँ अब अघि अनिसाले भन्नुभयो फेसबुकमा उता फोनबाट कताबाट के थाहा पाएर क्षति न्यूनीकरण भयो भनेर होइन अब यो अवसरमा म के भने त्यो बेलामा दिवंगत हुनुभएका आत्माहरूको चाहिँ चिर शान्तिको कामना गर्छु क्षति भएकोमा उहाँहरूको चाहिँ उसमा चाहिँ म पनि साथै छु होइन तर किन अब यस्तो यो क्षति ल्याउनमा हामी पनि आफू पनि जिम्मेवार छौँ कि जसले यो चाहिँ विपद व्यवस्थापनको कामको जिम्मा लिएको छ हामीले यो अहिले गर्नुपर्ने के हो भन्ने कुरो त्यो नबुझिकन होइन अब हामीले चाहिँ खालि सफ्टवेयरमा के खालि रिपोर्टहरू बनाउने सभा सम्मेलन सेमिनारहरू गर्ने उसमा चाहिँ हामी बढी टाइम चाहिँ व्यतीत गरिरहेका छौँ होइन आइएनजिओको पनि गभर्मेन्टको पनि जसको पनि त्यही छ अब तपाईँहरूलाई म एउटा सानो उदाहरण दिएर म सक्छु के भनेदेखि अब हाम्रो नास्टको भिसी हुनुहुन्छ यहाँ धेरैजनाले चिन्नुहुन्छ होइन जीवराज पोखरेल उहाँ 5-7 महिना अगाडिदेखि के भन्नुभएको छ भनेदेखि उहाँले एउटा ब्रिलियन्ट राम्रो आइडिया ल्याउनु भएको छ कि पोखरीहरू खन्यो भनेदेखि त्यसले चाहिँ बाढी पहिरो नियन्त्रण हुन्छ र अरू अब चाहिँ होइन जङ्गली जन्तु जनावर चराचुरुङ्गीलाई पानी खान पनि हुन्छ सिँचाइलाई पनि हुन्छ त्यहाँको वातावरण पनि स्वच्छ हुन्छ बोडी बिरुवालाई पनि राम्रो हुन्छ लौ न यो गरौँ भनेर उहाँले 5-7 लाख कतिको बजेट बनाएर अब गभर्मेन्टमा पनि जानुभयो एनजिओमा पनि जानुभयो कता जानु भएन भने अब म धेरै डिटेलमा हेर्न तर कसैले पनि सपोर्ट गर्दैनन् किनभने गफ गर्न जस्तो सजिलो त्यो भएन होइन मैले एउटा एक्जाम्पल मात्र दिएँ क्या त्यस कारण चाहिँ हाम्रो विपद व्यवस्थापन कस्तो छ भनेदेखि चाहिँ गफमा भएकै छैन म भन्दिनँ होइन धेरै भएको छ अब अनिल सरले पनि भन्नुभयो अरूहरूले पनि भन्नुभयो भएको छ नभएको होइन तर किन सधैँ पुलिसको आर्मीको उसमा सिडिओको जिम्मामा छोडेर यो हुँदैन होइन अझ यो एनडीआरआरएमलाई हामीले चाहिँ अझ सशक्त शक्तिशाली बनाउनु पर्यो यसका हाँगाबिगा यसका प्रदेशमा जिल्लामा स्थानीय स्तरसम्म यसको चाहिँ पहुँच हुनु पर्यो यसको संरचना खडा हुनु पर्यो अनि नै हुन्छ उहाँ एक्लैले बसेर 30-35 जना मान्छे लिएर बगरममा बसेर नेपालभरिको चाहिँ विपद व्यवस्थापन हुन्छ यो लाटोले पनि बुझ्ने कुरो छ त्यही कारण यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ होइन त्यही कारण हामीले फेरि लिप सर्भिस गरेर भने के एकदम राम्रो छ ठिक छ ऊ छ भन्ने राम्रो कुरो गरे नराम्रो कुरो नगरेको हुनाले यस्तो भएको भन्छु म र सबभन्दा ठुलो ऊ त समस्या कहाँ छ भन्नु होला भने मूल सरकारमै छ किनभने विपद व्यवस्थापनलाई सरकारले कहिले पनि प्राथमिकतामा राखेन यो एनडीआरआरएमलाई एउटा छुट्टै शक्तिशाली पावरफुल बडी बनाउनु पर्नेमा गृह मन्त्रालय अन्तर्गत राखेर काम हुन्छ गृह मन्त्रालय अन्तर्गत राखेर काम गृहले पहिले नै गरिरहेको छ त्यसो भएर विगतका वर्षहरूमा जस्तो भएको छ अहिले पनि त्यस्तै भएको छ त्यस कारण चाहिँ यिनै हुन् अब यो चाहिँ के भनेदेखि यो जिम्मेवार ठाउँमा बसेकोहरूले बुझ्नुपर्ने सोच्नुपर्ने र यसलाई चाहिँ इन्टरनलाइज गर्नुपर्ने विषय हो होइन त्यस कारण चाहिँ अब अहिलेको हाम्रो समय भनेको के भन्नालाई मैले अब सकिहालेँ पोलिसीबाट चाहिँ हामी एक्सनमा जानुपर्ने हो होइन गफबाट काममा जाने बेला हो क्या यो मैले त्यति भनेर मैले आफ्नो भनाइसकेँ हस् धन्यवाद सर जहाँसम्म मलाई लाग्छ मिन सरकोबाट संरचनागत रूपमा के सुधार चाहिन्छ भन्ने कुरा त अहम छँदैछ किन भन्दाखेरि राज्यको नीति नै राजनीति हो जस्तो लाग्छ र त्यसले नै एउटा राम्रो कोर्स लिन सक्यो भने हामी सबै जनले पनि त्यसको चाहिँ एउटा राम्रो अनुभव चाहिँ पाउनेछौँ र उहाँले जुन एउटा कुरा राख्नुभयो गर्नुपर्ने के हो र त्यसलाई प्रविधि मार्फत कसरी सहज गर्न सकिन्छ भन्ने उद्देश्य साथ हामी अगाडि बढ्न सक्यो भने सम्भवतः यो अलि जुन पोलिसी अथवा जुन अहिले भन्नुहुने हो कुराकानी लिप सर्भिसलाई कार्यान्वयनमा लान सकिन्छ भन्ने कुरा राख्नुभयो म यहाँ अब हामीसँग यहाँ रविन्द्र प्रसाद ढकाल सर हुनुहुन्छ नास्टबाट सर हजुरले पनि छोटोमा सकिन्छ भने 2 मिनटमा हजुरले आफ्नो कुरा राखिदिनु होला प्लिज हजुर सर हजुर छोटोमा राखिदिनु होला सर प्लिज हजुर सबैलाई नमस्कार
मेरो यहाँ हाम्रो डोमेन चाहिँ म रामप्रसाद रिमाल रामलक्ष्मण इनोभेसन्सको हाम्रो डोमेन चाहिँ विगत हामी 15-16 वर्षदेखि हामी सामुदायिक यो साइरन प्रणालीमा काम गरिरहेका छौँ र यो सामुदायिक साइरन प्रणालीले कसरी अहिले जस्तो बाढी पहिरो लगायतका अन्य घटनालाई पनि कसरी यसले चाहिँ न्यूनीकरण गर्न सक्छ त यो सम्बन्धी एउटा सानो म 1 मिनेटमा सिद्ध्याउँछु खासै मेरो केही पनि ठुलो केही पनि छैन अब यसमा यो सामुदायिक साइरन प्रणाली चाहिँ दिगो रूपमा समुदायले सञ्चालन गर्ने खालको एउटा साइरन प्रणाली हो यो साइरन प्रणालीले के गर्छ भने हामीसँग त्यो जुन समुदायमा जसलाई साइरन बजाएर यसको यो खबर गर्नुपर्ने हुन्छ अलर्ट गर्नुपर्ने हुन्छ त्यो वार्निङ गर्नुपर्ने समुदायमा चाहिँ साइरन जडान भएको हुन्छ र त्यसको जुन सेन्सरहरू हुन् त्यो चाहिँ अब बाढीको लागि स्पेसली अहिले बाढीको लागि कुरा गर्दाखेरि हामीले त्यो नदीको तट क्षेत्रमा साइरन जडान गर्यो र त्यसभन्दा 10-12-15 किलोमिटर माथि नदीको चाहिँ माथि बहाव हुने ठाउँहरूमा चाहिँ सेन्सरहरू जडान गर्यो भने एउटा सेन्सरको पार्ट अर्को दोस्रो भनेको त्यहाँ म्यानुअल कल पोइन्टहरू जस्तो सेन्सरले चाहिँ अघि नै कुरा आयो सेन्सर कहिलेकाहीँ सेन्सरै बगाएर लैजाने अवस्थाहरू आउँछ त्यो सेन्सरले चाहिँ त्यसले अलर्ट गर्न नपाउने अवस्था नै हुनसक्छ कहिलेकाहीँ फेलियर पनि हुनसक्छ त्यसले गर्दा मल्टिपल सेन्सरको ट्रिगरको आधारमा चाहिँ त्यसले तुरुन्तै साइरन बजाउने अटोमेटिक त्यो सँगसँगै अर्को म्यानुअल रूपमा जस्तो त्यहाँ चाहिँ प्रहरीहरू हुनुहुन्छ सुरक्षा निकायहरू हुन्छ त्यस्तोले चाहिँ म्यानुअल रूपमा साइरन बजाइदिने र कसले साइरन बजाएको त्यसको जानकारी दिने र सम्बन्धित निकायमा जहाँ सम्बन्धित चाहिँ यो समुदायमा र अहिले पनि हामीले एउटा यो अस्तिको मेलम्चीको पनि हामीले 2टा साइरन जडान गरेको छौँ त्यहाँ बाहुनेपाटी र चाहिँ मेलम्ची बजारमा त्यहाँलाई पनि अहिले के छ भने 7 ठाउँबाट प्रहरीको चेकपोस्ट अनि सशस्त्रको चेकपोस्टले साइरन बजाउन सक्छ म्यानुअल कल पोइन्ट प्रयोग गरेर त्यहाँ अहिले GSM 3G नेटवर्कै प्रयोग गरेको थियो त्यसपछि तल जुन चाहिँ यो तटीय क्षेत्रमा बस्ने चाहिँ यो बासिन्दाहरू उहाँहरूलाई यसले चाहिँ मेसेज जाने त्यसले एउटा त ठुलो साइरन बज्ने साइरन बजेपछि त्यसले आवाज दिने र अर्को चाहिँ मेसेज जाने कमसेकम यो गर्दाखेरि चाहिँ अब यो बाढीको सूचना चाहिँ चाँडै पुग्न सक्छ र यसले चाहिँ अब अलिकति धनजनको क्षति कम गराउन सक्छ भन्ने एउटा यो आधारमा एउटा साधनको रूपमा यो सामुदायिक साइरन प्रणाली प्रयोग गर्न सकिन्छ त्यस्तै यसैमा ग्लफको लागि भनौँ न ग्लफको लागि चाहिँ हामीले फ्लोटिङ बुयोहरू चाहिँ डेभलप गरेका थियौँ यस्तो कुराहरू राखेर यो अहिले फ्लड चाहिँ कहाँ छ त त्यसको ट्र्याकिङसम्म गर्न सक्ने अवस्था रहन्छ हैन अब मैले यो समय धेरै छैन यसको डिटेलमा हामीले पनि बनाएका छौँ त्यो कुरा हामी सेयर गरौँ होला हामी यही ग्रुपमा पनि सेयर गरौँ होला अनि यो टेक्स्टमा अहिले हाम्रो जुन डकुमेन्ट बन्छ त्यो डकुमेन्ट पनि उल्लेख गर्नु होला यहाँले हस् मैले यति राख्ने मौका पाएँ धन्यवाद हजुर रामलक्ष्मण सर हजुरले यो डकुमेन्ट हामीलाई उपलब्ध गराइदिनु भने यो जुन रिपोर्ट कम्पाइल हुन्छ त्यसमा हामी यसलाई चाहिँ सम्मेलन गरेर लानेछौँ म रविन्द्र प्रसाद ढकाल सर आउनु भएको छ रविन्द्र सर प्लिज हस् धन्यवाद हेमपाल सर र यहाँ उपस्थित हुनुभएका अनिल सर लगायत हाम्रो पूर्व मन्त्रीज्यू लगायत यहाँ उपस्थित यो विपद सम्बन्ध रिलेटेड भएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहे र आज वास्तवमा विषयवस्तुसँग जोडिने र अहिलेको सान्दर्भिक समय सन्दर्भ अनुसार मिलाएर जुन कार्यक्रम अर्गनाइज गर्नुभएको छ यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु म विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा हामीले प्रविधि सम्बन्धी गरेका केही रिलेटेड कुराहरू मात्रै हाइलाइट गर्न चाहे समयको पाबन्दीलाई मध्यनजर राख्दै हामी यहाँहरूले जसरी उठाइराख्नु भएको छ अहिले हामी धेरै सेक्टरमा हात हालिराखेका छैनौँ एउटा अर्थक्वेकको अर्ली वार्निङ सिस्टममा केही काम गरौँ भनेर लागिराखेका छौँ त्यसका केही टेक्निकल ग्लिचेसहरूको कारणले गर्दा हामीले ठ्याक्कै मेटेरियलाइज गर्न नसकेको कुरा म सबै यहाँ उपस्थित हुनुभएको महानुभावहरूलाई आग्रह गर्न चाहन्छु हामीलाई पनि अहिले भनिएको जस्तो हामी एक्लैले गर्न नसक्ने सबैको सपोर्ट नपाएको कारणले गर्दाखेरि धेरै केही कमी कमजोरीहरू भएका छन् जस्तो एनटिसीबाट हामीले केही कोअर्डिनेसनको काम पायौँ कम्युनिकेसनको नेटवर्किङमा अलिकति केही सपोर्ट पाइयो भने मलाई लाग्छ ती सिस्टमहरूलाई एक्टिभेट गराएर लैजान सकिन्छ भन्ने लाइनमा काम गरिराखेका छौँ अहिले पनि र यस वर्ष नै नेपाल सरकारले यो पूर्वी नेपालमा जुन 1200 वर्ष अगाडिदेखि भुइँचालो गएको छैन भन्ने हाम्रा केही विज्ञ सरहरूको एउटा राय छ त्यसैका आधारमा चाहिँ अर्ली वार्निङ सिस्टममा जानुपर्छ भन्ने मान्यताका आधारमा र यो हाम्रो मध्यदेखि पश्चिमसम्मका भागमा जोडिएका जुन सेन्सरहरू छन् तिनीहरूको कन्टिन्युएसन र अरू फर्दर काम गर्ने हिसाबले चाहिँ हामीले पूर्वी नेपालका केही भागहरूलाई सेन्सरबाट जडित गराउने र त्यसकोबाट कम्युनिकेसन्स गर्दै भूकम्प करिब 15-20 मिनट अगाडि नै हामीले पूर्व सूचना दिने व्यवस्थाको लागि व्यवस्थापन गर्दै जाने भन्ने हिसाबले यस वर्षबाट
हामी फेरि अरू काम गर्दैछौँ भने चाइनामा रहेको एउटा कम्पनी छ जुनसँग हामीले पहिला पनि सहकारी गरिराखेका छौँ। उहाँहरूको सहयोगबाट स्याटेलाइट कम्युनिकेसन्स गर्दै अर्ली वार्निङ सिस्टमलाई अगाडि बढाउने एउटा योजनामा छौँ। त्यो म जानकारी गराउन चाहन्छु, किनभने अर्ली वार्निङ सिस्टम नै मलाई लाग्छ अहिले हाम्रो खड्किएका कुराहरू के हो भने चाहिँ यो अर्ली वार्निङ सिस्टमबाट हामीले एउटा पब्लिकलाई अलर्ट गराउन सकिन्छ, जसबाट धनजनको क्षति कम गराउन सहयोग पुग्ने भयो भने। अर्को चाहिँ त्यस पछाडि टेक्नोलोजिकल डेभलपमेन्ट नभएको कारणले गर्दा हामी अहिले ठ्याक्कै राहत वितरणमै मात्रै टुङ्गिएका छौँ, जसलाई हामीले रोक्नुपर्ने हुन्छ। भोलि हामीलाई रिभरका कुरा गर्ने हो भने रिभर ट्रेन्चिङ गराउँदाखेरि जसरी हामीले अहिलेदेखि कन्ट्रोल गरेर एउटा कन्टुरमा रिभरलाई हिँडायौँ भने मलाई लाग्छ त्यसलाई भोलि त्यसले पार्ने घरहरूमा अथवा बस्तीहरूमा पार्ने प्रभावलाई कम गर्न सकिन्थ्यो, घटाउन सकिन्थ्यो। ती लाइनमा काम गर्नुपर्ने बाँकी छ। त्यसकारणले हामीले थाहा पाउने एउटा कुरा भयो भने थाहा पाइसकेपछि स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकार र केन्द्रीय सरकारले चाहिँ त्यसलाई मेटेरियलाइज गर्ने, कसरी सुरक्षित बस्ती बसाल्ने भन्ने काम चाहिँ एउटा काम गर्नुपर्ने जरुरी छ। त्यस कारणले गर्दा हामी त्यो पाटोमा पनि जानुपर्ने हो। र अर्को हामीले गरिराखेको काम भनेको चाहिँ एउटा नेसनल इन्फर्मेसन एक्सेस सेन्टर अहिले नास्टमा स्थापना करिब अन्तिम क्षणमा पुगिसकेका छौँ र हामीसँग दुईवटा कम्पोनेन्ट हुन्छ। एउटा स्टेसन रहन्छ नास्टभित्र नै, जहाँबाट हामीले आइसिटी सम्बन्धी रिलेटेड सबै इन्फर्मेसन्सहरू हामी देशैभरि जहाँ पनि पुर्याउन सक्छौँ एउटा कुरा। अर्को कुरा चाहिँ जहाँ जहाँ निड छ त्यसैको ठाउँमा बसबाट आइसिटीको क्लासरुम सहितको जुन बस छ त्यो अरू ठाउँमा पनि पुर्याउन सकिन्छ। त्यसकारणले गर्दा ती इन्फर्मेसन एक्सेस सेन्टरबाट कम्युनिकेसनको च्यानलाइज गर्न र एउटा डिजिटल ग्याप कम गराउनको लागि चाहिँ हाम्रो त्यो सिस्टमहरू युज गर्न सकिन्छ भन्ने लाग्छ। त्यस्तै गरेर अर्को काम चाहिँ हामी यो जापानको किचुने प्रोजेक्ट अन्तर्गत एउटा स्याटेलाइट मिसनमा जोडिन खोजिराखेका छौँ, जसमा 5 स्क्वायर मिटरको रिजोल्युसनमा हामीले इमेज लिन सक्छौँ र अब आउने दिनहरूमा त्यो काम पनि गर्न सकिने भएको हुनाले नास्टको आफ्नै ग्राउन्ड स्टेसनबाट कमान्ड दिन सकिन्छ। त्यसकारणले त्यो लेभलमा पनि हामी काम गर्न इच्छुक छौँ, गरिराखेका छौँ र मलाई लाग्छ किचुने प्रोजेक्टसँग जोडिसकेपछि अहिलेसम्म स्याटेलाइट मिसनमा गरिएको हाम्रो लेसन लर्निङ र हाम्रा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले गर्दाखेरि त्यो पाटोमा काम गर्छ। सरी, मैले भन्दाखेरि 15-20 मिनट भनेछु, त्यसलाई सेकेन्ड भनेर बुझिदिनु होला। 15-20 सेकेन्ड अगाडि नै हामीले एउटा जानकारी पाउने कुरा चाहिँ म फेरि सुधार्न चाहन्छु त्यो चिजलाई। र यति भन्दै यहाँ अहिले अनिल सरले जुन एउटा आफ्नो इनिसिएटिभबाट जे गरिराख्नु भएको छ, एउटा लिडरसिपमा एकदम राम्रो काम गरिराख्नु भएको छ जस्तो लाग्छ। तर अहिले भनिएको जस्तो हाम्रो डाक्टर सुब्बाले जे भन्नुभएको थियो, यसलाई भिलेजको रूपमा कन्भर्ट गर्नु पर्यो ताकि सबै स्टेक होल्डर एउटै बास्केटमा आएर कन्ट्रिब्युसन गर्न सक्ने वातावरण बनाउनु पर्ने हुन्छ। र हामीले अझै पनि भन्नै पर्ने हुन्छ, वैज्ञानिकहरू प्राविधिकहरू यो सेक्टरबाट यो लडाइँमा छुटिराखेका हुन्छन् हरेक पालीमा है। त्यसकारणले गर्दा वैज्ञानिकहरूका इनपुटहरू अथवा उहाँहरूको विज्ञताका कुरादेखि लिएर सबै चिजलाई समेट्दै गइयो भने मात्रै यी सबै हाम्रो एउटा कोअर्डिनेटेड तरिकाले अगाडि बढाउन सकिन्छ। त्यो नभएकै कारणले गर्दा जियो इन्जिनियरिङका कुराहरू छुटिराखेका छन्, सेस्मिक एनालिसिसका कुरा, डेटा एनालिसिसका कुरा र पुराना भएका इभिडेन्सहरूलाई पनि हामीले कोअर्डिनेट गर्दै अब आउने प्लान गर्ने हिसाबमा पनि ती कुराहरू छुटिराखेको हुनाले यसलाई अलिकति इन्टिग्रेटेड मोडालिटीमा लैजानको लागि चाहिँ अब अनिल सरले अलिकति लिडरसिपको भूमिका खेल्दै अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र नास्टको तर्फबाट वैज्ञानिकहरूको इनपुट चाहिँ एउटा कोएर्सिभ तरिकाले लिएर आउनको लागि चाहिँ हामी हाम्रो तर्फबाट म्याक्सिमम कोसिस गर्छौँ र त्यसकारणले एनडिआरआरएमएसँग हामी मिलेर गइयो भने चाहिँ वैज्ञानिकको इनपुट चाहिँ हामी मार्फत त्यहाँ जोड्ने वातावरण बनाउने चिजको लागि चाहिँ पहल गरिदिनु हुन म अनिल सरलाई फेरि पनि आग्रह गर्छु। र यति भन्दै मेरो भनाइ यहीँ सक्छु। हस्, धन्यवाद। धन्यवाद रविन्द्र सर। र सरले जुन कुरा राख्नुभयो, हामी आशा गरौँ यो समन्वय धेरै चाँडो होस् र आउँदै कुनै पनि विपदमा चाहिँ यहाँहरूको जुन क्षमता छ, यहाँहरूको जुन कलेक्टिभ इन्टेलिजेन्स छ, कलेक्टिभ त्यसले चाहिँ काम गरोस् र नेपाली जनधनको चाहिँ कमभन्दा कम क्षति होस्। म यहाँ आराधनाजीका आउन चाहिँ, आराधनाजी हजुरले पनि आफ्नो कुरा छोटोमा राखिदिने रिक्वेस्ट गरेँ।
हजुर हस् नमस्कार सर्वप्रथम है सबैजनालाई म आराधना श्रेष्ठ म विज्ञ त होइन त्यही पनि मेरो चाहिँ आफ्नो इन्फर्मेसन टेक्नोलोजी मेरो चाहिँ आफ्नो एक्सपर्टिज भएको भएर र म यही प्रोफेसनली म आइटीको भएको भएर चाहिँ र रिसेन्टली चाहिँ हामीले आफ्नो एउटा सानो अर्गनाइजेसन पनि स्टार्ट गरेको छौँ 2019मा भर्खर स्टार्ट भएको छ जसमा चाहिँ हामीले चाहिँ मेनली चाहिँ हामीले फायर र इमर्जेन्सीमा डिजास्टरसँग रिलेटेड सबै काम गर्छौँ होइन र मेरो आफ्नो एक्सपर्टिज आइटी सेक्टर भएको भएर चाहिँ मलाई यो डिजिटल संवादमा पनि मलाई इन्ट्रेस्ट लागेको हो र अहिले सबैजनाको कुराहरू पनि सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ हामीले इन्फर्मेसन त हामीले जति पनि हामीले कलेक्ट गरिरहेको छौँ सानो अब धेरै थोरै भए पनि हामीले इन्फर्मेसन चाहिँ हामीले कलेक्सन गरिरहेका छौँ होइन तर त्यो इन्फर्मेसनलाई चाहिँ हामीले त्यो एनालाइज गरेर चाहिँ इम्प्लिमेन्टेसनतिर चाहिँ लिएर जाने चाहिँ त्यो पार्ट चाहिँ यहाँ ग्याप ठुलो ग्याप छ कि होइन जसले गर्दाखेरि चाहिँ अब यो रिसेन्टली यही इयरमा पनि अब हामीले काम गर्दा पनि म्युनिसिपालिटी लेभलहरूमा पनि काम गर्दाखेरि के मैले पाएँ भने उहाँहरूलाई चाहिँ के प्लान नै कसरी गर्ने डिजास्टरमा नै थाहा छैन कि भनेपछि हाम्रो चाहिँ कस्तो भइरहेछ भने चाहिँ प्लान चाहिँ उहाँहरूको कति राख्नुहुन्छ डिजास्टरमा बजेट छ भन्नुहुन्छ होइन अब हामीले प्लान बुझ्दाखेरि नगरपालिका लेभलमा पनि अनि केमा राख्नु भएको छ भने पोलिसीमा राखेको छ अनि यो रिस्पोन्समा राखेको छ भनेर भन्नुहुन्छ कि भनेपछि उहाँहरूलाई चाहिँ गर्ने नै के भनेर नै थाहा नभएको जस्तो ग्याप मैले थाहा पाएँ होइन अब त्यसो गर्दाखेरि चाहिँ उहाँले केमा चाहिँ गर्ने त कस्तो गर्ने भनेपछि डिजास्टर भएपछि रिस्पोन्समा बढी हामी फोकस देखिरहेको छौँ होइन प्रिपेयर्डनेसमा चाहिँ कम देखिरहेको छ म के भन्न चाहन्छु भने चाहिँ जस्तो कि हाम्रो चाहिँ ल्यागिङ इन्फर्मेसन चाहिँ हाम्रो बढी छ कि ल्यागिङ भनेको विपद भइसकेपछिको इन्फर्मेसन भन्न खोजेको होइन ल्यागिङमा यहाँ यतिवटा विपद भयो यतिवटा मान्छे इन्ज्योर्ड भयो अथवा यो भयो भने त्यो ल्यागिङ इन्फर्मेसन भयो भने लिडिङ इन्फर्मेसन चाहिँ हामीले केले चाहिँ विपद निम्त्याउन सक्छ त्यो इन्फर्मेसनको कलेक्सन चाहिँ हामीले कम गरिरहेछौँ कि त्यो लिडिङ जसले गर्दाखेरि चाहिँ हामीले मिटिगेसन चाहिँ गर्न सकौँ भन्ने टाइपले चाहिँ सो त्यो मेन चाहिँ लिडिङ इन्फर्मेसनको जसले गर्दा भनौँ हामीले मिनिमाइज गर्न सकौँ त्यो ग्यापलाई मिटिगेट गर्न सकौँ अहेड अफ टाइम होइन त्यो चाहिँ मलाई लाग्छ कि हामीले इन्फर्मेसन चाहिँ कलेक्सन गर्दाखेरि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हो र त्यसरी नै हामीले एनालाइज गरेर चाहिँ हामी मुभ अन गर्न सक्यौँ भने चाहिँ र यो अघि नै भन्नुभयो होइन हाम्रो डाक्टर राजीव सुब्बा सरले पनि भन्नुभयो होइन एउटा भिलेज नै चाहिन्छ र मलाई पनि कस्तो लाग्छ भने चाहिँ हामीले जहिले पनि अरू रिसोर्स बाहिरको रिसोर्समा चाहिँ निर्भर हुनुभन्दा पनि लोकली चाहिँ हामीले क्यापेसिटी बिल्डिङ कसरी गर्ने त उहाँहरूलाई चाहिँ हामीले कसरी गाइडेन्स गर्ने र होइन इभन हामीले नगरपालिकाले पनि प्लान गर्दाखेरि लोकल लेभलमा किनभने लोकल स्ट्रेन्थनिङ नै हाम्रो मलाई लाग्छ कि सेन्ट्रल स्ट्रेन्थनिङको एउटा बन्ड हुन जान्छ र लोकल स्ट्रेन्थनिङमा हामीले फोकस गऱ्यो भने उहाँहरूलाई चाहिँ कसरी हामीले गाइडेन्स गर्न सक्छौँ उहाँहरूले प्लानहरू बनाउँदा हामीले कसरी हेल्प गर्न सक्छौँ होइन अब अहिले नै त्यो रिसेटलमेन्टको कुराहरू हुनसक्छ जस्तो बगरमा अघि भन्दै हुनुहुन्थ्यो मिन्सहरूले होइन बगरमा यत्रो छ भने हामीले त्यतातिर हामीले कसरी हामीले त्यो प्लान गर्दाखेरि सहर बसाउँदा नै हामीले यो ठाउँमा किन भइरहेछन् अथवा यो छ भने चाहिँ हामीले बिस्तारै त्यसलाई रिसेटलमेन्ट गर्नेतिर कसरी ध्यान दिने भन्ने कुराहरूमा चाहिँ मलाई लाग्छ त्यो लिडिङ इन्फर्मेसन चाहिँ हामीले ग्यादर गरेर र त्यो अनुसारको चाहिँ स्टेप वाइज हामीले इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ मोर ओभर हामीले एकदमै राम्रो गर्न सक्छौँ र हामीले कन्ट्रीको पनि हामीले ठुलो बजेट हामीले सेभ गर्न सक्छौँ कि रिस्पोन्समा अहिले हामीले जति पनि बजेट अहिले हामीले गरिरहेका छौँ यदि मिटिगेसनमा हामीले त्यो गर्न सक्यौँ भने त्यो एकदम फ्रुटफुल हुन्छ र म यति नै भनाइ आफ्नो राख्न चाहन्छु होइन हस् धन्यवाद थ्याङ्क यू सो मच हजुरले चाहिँ एउटा प्रविधिको विद्यार्थीको रूपमा यो विपदमा चाहिँ ल्यागिङ इन्फर्मेसनको चाहिँ अलिकति बाहुल्यता देखिरहेको छ यसलाई लिडिङ इन्फर्मेसनले केही हदसम्म सम्बोधन गर्न सक्छ भन्ने कुरा राख्नुभयो एकदमै महत्त्वपूर्ण र म अब यहाँ हामीसँग केही हातहरू देखिरहेको छु नुजा किजु भक्तपुरबाट हुनुहुन्छ नाममै यसो नुजा सर मैले हजुरलाई हजुर छोटोमा राखिदिनु होला प्लिज यहाँले मेसेज पनि गरिराख्नु भएको छ हजुर प्लिज धन्यवाद सर यहाँ उपस्थित सम्पूर्णमा नमस्कार सर म भक्तपुरबाट र मैले आज लगभग सबै सेसनहरू सुने यहाँ चाहिँ सबै डिजास्टर प्रिपेयर्डनेसहरू डिजास्टर सम्बन्धीको सेसनहरू भइरहेको थियो र मलाई भन्न मन लागेको कुरा चाहिँ डिजास्टर सँगसँगै रेस्क्युको पार्टहरू पनि सँगसँगै आउँछ र आउनुपर्छ जस्तो लाग्छ र म चाहिँ स्काउटमा बसेर र यहाँ लोकल टिमहरूमा बसेर म 3-4 इयर्सदेखि नै रेस्क्यु पार्टमा कामहरू गरिरहेको छु एज अ एडभेन्चरको रूपमा र रेस्क्यु पार्टमा मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ हामी डिजास्टरसँग कुरा गर्दै गर्दा जुन रेस्क्यु पार्टमा आउँदाखेरि चाहिँ यो इमर्जेन्सी नम्बर जस्तै काहीँ कुनै घटना घटिहाल्यो भने चाहिँ त्यहाँको नजिकैको अस्पतालहरूको नम्बर एम्बुलेन्सहरूको नम्बर त्यो पनि चाहिँ हामीले प्रिपेयर गरिराख्यौँ भने चाहिँ यसले धेरै मान्छेहरूको ज्यान बचाउनेदेखि लिएर धेरैलाई सहयोग हुने जस्तो देखिन्छ र मैले यही सिलसिलामा एउटा एन्ड्रोइड एपहरू बनाएको थिएँ मैले यो सिलसिलामा स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै ठाउँमा फोन गरेर चाहिँ
हाम्रो काठमाडौँ उपत्यका हरेक जिल्लामा देशभरि चाहिँ हस्पिटलहरूको नम्बर सबै सेन्ट्रलाइज फर्ममा सबै एम्बुलेन्सहरू जस्तै देशमा कुन जिल्लामा कुन एम्बुलेन्स छ भन्ने एउटा सेन्ट्रलाइज डाटा फर्म चाहिँ मैले नदेखेको अलिकति ल्याक्नेस जस्तो पाएर चाहिँ र त्यो विषयमा केही छ भने अलिक क्लियर गरिदिनु हुन यहाँ कोही सरहरू छ भने चाहिँ। अनि यही सिलसिलामा हामीले इमर्जेन्सी कन्ट्याक्ट भन्ने एउटा एप पनि बनाएको छौँ जुन एपमा खोलेपछि त्यहाँ हामीले चाहिँ अलिक भक्तपुर बेसिसमा बनाइरहेको छौँ जुन एपमा चाहिँ सबै भक्तपुरको सरकारी कार्यालय सिडिओ अफिस पुलिस प्रहरी दमकल एम्बुलेन्स सब वाहनदेखि सबै नम्बर हुन्छ अनि 1 क्लिकमा चाहिँ कल हुन्छ। त्यस्तै एप हामीले सबै डिस्ट्रिक्टमा बनाइदिन सक्यौँ भने चाहिँ डिजास्टर भइसकेपछि हुने रेस्क्युको पार्टमा चाहिँ हामीले धेरै इफोर्ट लाउन सक्छौँ कि भन्नु मात्रै खोज्यो। हस् धन्यवाद सर। धन्यवाद नुजाजी, एकदमै युवा साथी स्काउट जसले चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गरिराख्नु भएको छ। म यहाँ रविन शर्मा सरको हात देखिरहेको छु। आई थिङ्क उहाँ चाहिँ हाम्रो अहिलेको यो विषय राख्नेमा चाहिँ अन्तिम पार्टिसिपेन्ट हुनुहुन्छ छ र त्यसपछि हामी हाम्रो स्रोत व्यक्ति कहाँ जान्छौँ र उहाँहरूको क्लोजिङ रिमार्क्स पनि लिन सुरु गर्छौँ। रविन सर हजुर। मैले भिडियो चाहिँ खोलेन सर, म यतिकै कम्फर्टेबल होला भनेर। सबैलाई नमस्कार। आजको यो प्रेजेन्टेसन साँच्चीकै डिजास्टरमा काम गर्ने हामी सबैजनालाई चाहिँ अति नै इम्पोर्टेन्ट र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हाइलाइट गरेको देखेँ सबै सरहरूको प्रेजेन्टेसनबाट। म चाहिँ के भन्न चाहन्छु भने यो एनडीआरएमए आइसकेपछि विपदमा धेरैवटा कामहरू धेरै पहिलाको तुलनामा चाहिँ फड्को मारेको देखिन्छ यति छोटो समयमा पनि। त्यो चाहिँ पक्कै पनि राम्रो लिडरसिपको कारणले होला जस्तो लागिरहेछ। तर पनि अघि न मिन सरले उठाउनु भएको कुरामा म धेरै तरिकाबाट सहमत हुन चाहन्छु कि हामी अब जति पनि डिजास्टरका पोलिसी बनाउँछौँ प्लानिङ गर्छौँ अनि तपाईँको ल्यान्ड युज प्लानदेखि लिएर टेक्नोलोजी जति पनि इन्भेस्ट भइसकेको छ, जस्तै राजीव सरले पनि धेरै कुराहरू उठाउनु भयो, प्रदीपजीले उठाउनु भएको थियो, विपदमा थुप्रै कामहरू टेक्नोलोजीमा भइसकेको छ सेन्ट्रल लेभलमा। तर एउटा कुरा चाहिँ के हो भने स्थानीय स्तर 753वटा हामीले जुन बनाइसकेपछि त्यो लेभलमा सेन्ट्रल लेभलमा बनिसकेको डेटा इन्फर्मेसन टेक्नोलोजी जति पनि इन्भेस्ट भइसकेको छ त्यो चाहिँ तल्लो स्तरमा किन जान सकिरहेको छैन। एउटा ठुलो त्यहाँ क्वेसन चाहिँ के छ भने 753वटा स्थानीय स्तरमा चाहिँ कुनै पनि त्यस्तो एकजना पनि मैले त्यस्तो राम्रोसित विज्ञ व्यक्ति देख्दैन। कति ठाउँमा हुनुहुन्छ होला, तर त्यो ठाउँमा चाहिँ कस्तो छ भने जस्तै अघि न आन्द्रा म्यामले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ प्लानिङ गर्दाखेरि एकजना मेयरले माग्नु ल अबको प्लानिङ फिजिकल एयरमा गर्ने प्लानिङ के त भनेर सबै सेक्सनबाट माग्दाखेरि चाहिँ विपदलाई रिप्रेजेन्ट गर्ने त्यहाँ व्यक्ति नै छैन भने त्यो कसरी तपाईँको सम्भव हुन्छ कि त्यो लोकल्ली त्यहाँ भएको कुराहरूको विपदलाई कसरी प्लानिङमा ल्याउने अनि प्रिपेयर्डनेसमा कसरी जाने, रेस्पोन्समा कसरी जाने। हामी 12वटा महिनामा प्रष्ट रूपमा हातमै गर्न सकिन्छ कि कुन कुन डिजास्टर कुन कुन महिनामा जान्छ भनेर थाहा पाइसकेपछि, यति विज्ञ भइसकेपछि हामी 3 महिना मात्रै 4 महिना मात्रै किन खटिन्छौँ? हामी पहिला प्रिपेयर्डनेस गर्दैनौँ हैन, हामी त्यहाँ भएका लोकल हजारहरूलाई आइडेन्टिफाई गर्दैनौँ, त्यसलाई तपाईँको लोकल्ली क्यापासिटी भएको कुनै पनि व्यक्तिले त्यसलाई सेन्ट्रल लेभलमा लान सकेको छैन। कति ठाउँमा लोकल इमर्जेन्सी अपरेसन सेन्टर छ तर मैले आजसम्म देखेको छैन कि नेसनल इमर्जेन्सी अपरेसन सेन्टरले कुनै पनि एकजना व्यक्तिसित कोअर्डिनेसन गरेको भेट्दिन भने त्यो लोकल लेभलमा भएको इन्फर्मेसनहरू कसरी आइपुग्छ। जस्तै अघि न अमृत शर्मा सरले भन्दै हुनुहुन्थ्यो कि हामी रेस्पोन्सबाट रिजिलियन्सतिर गयौँ भनेर यति धेरै ठुलो भन्दैछौँ ट्रान्सफर भयो भनेर, तर त्यो कुरा चाहिँ स्थानीय स्तरमा जबसम्म 753वटामा एउटा विज्ञ व्यक्ति रहँदैन त्यो स्तरमा रहेको त्यो टेरिटोरीमा कसरी तपाईँको विपदका कामहरू हुन सक्छ हैन। यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने। र अन्तिम एउटा कुरा के हो भने अनिल सरले अघि न आफ्नो कमेन्टमा पनि लेख्दै हुनुहुन्थ्यो कि अब 4वटा सेपरेट डाइरेक्टरीहरू सेक्सनहरू बनाउँदैछ भन्नुभयो। तर यदि ल मानौ त्यो बनि पनि हाल्यो र बन्छ पनि, अनिल सरले गर्नुहुन्छ, तर त्यो बनिसकेपछि चाहिँ 753वटासित कनेक्सन हुने कुन व्यक्ति छ ल भनिदिनुहोस् त मलाई नगरपालिकामा। अघि डम्बर सरले भन्दै हुनुहुन्थ्यो कि ल सरकै नगरपालिकामा सोधौँ कुन व्यक्ति छ त्यो डाइरेक्टरले त्यहाँबाट कन्ट्याक्ट गरेर त्यहाँको लोकल सेन्ट्रल लेभलको कुरालाई इम्प्लिमेन्टेसन गर्ने र लोकलबाट भएको इन्फर्मेसनहरू सेन्ट्रल लेभलमा ल्याएर त्यसलाई रिफर्म गर्ने पोलिसी त्यो व्यक्ति चाहिँ त्यहाँ को छ ल मलाई भनिदिनुहोस् त। यति सजिलो प्रष्ट रूपमा के छ भने जति पनि प्लानिङ पोलिसी बनेका छन् त्यसलाई इम्प्लिमेन्टेसन गर्ने त तल्लो स्तरमा, विपद आउने त तल्लो स्तरमै हो, दुःख पर्ने त जनतालाई कम्युनिटी लेभलमै भनेपछि त्यहाँनिर एउटा पनि व्यक्ति 753जना व्यक्ति राखौँ भोलिको दिनमा हेर्नुहोस् रेस्पोन्स कति राम्रो हुन्छ। त्यो रेस्पोन्स हामी प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। अस्ति तारा सरले के भन्दै हुनुहुन्थ्यो भने एउटा भिजिटमा जानुभएको रहेछ
10वटा 12वटा प्लेन आयो सर भनेर स्थानीयले भनेर एउटा फ्लाइटको चार्ज 50-60 हजार हुँदाखेरि 5-6 लाख रुपियाँ खर्च भयो। त्यो लाग्ने खर्च रेस्पोन्समा जति पनि मेटेरियलहरू गए त्यो त रेस्पोन्समा गर्नुपर्छ, तर त्यो पहिल्यै त्यति अमाउन्टको कम्युनिटीमा लगेर त्यो त्यहाँ एकजना कुनै पनि व्यक्ति नगरपालिकामा हुन्थ्यो भने त्यसले देख्छ के, त्यसको आँखाले देख्छ, किन विज्ञले देख्ने हो नि त, कम्युनिटीसित कुराकानी गरेर त्यो कुरा भइसक्यो भने ल यदि युज भएन, त्यहाँ कुनै डिजास्टर त्यस्तो भएन, उसले त अर्को कम्युनिटीलाई इन्टर कम्युनिटी कनेक्सन गरेर ट्रान्सफर गर्न सक्छ, दिन सक्छ, रेस्पोन्स गर्न सक्छ। जस्तै मेलम्चीमा भएको मान्छेले चाँडै हेलमुमा पुगाउन सक्छ कि काठमाडौँको व्यक्तिले हेलमुमा पुगाउन सक्छ त भन्ने कुरा प्रष्ट रूपमा के छ भने तल्लो स्तरमा जबसम्म विज्ञ गएर बस्दैन, यो सरकारी नीति जबसम्म चेन्ज हुँदैन तबसम्म एनडीआरएमए भए पनि एलओसी भए पनि यो प्रोभिन्स 6वटा लेयर छ हामीसित डिजास्टर म्यानेजमेन्टको, 6वटा लेयरमा कुनै पनि कनेक्सन भनेको देखिँदैन, कुनै पनि देखिँदैन। अहिले कति ठाउँमा स्थानीय तहमा तपाईँको बाटो बिग्रेको छ, त्यसपछि पुल भत्केको छ, कहीँ इन्फर्मेसनै छैन, अहिले आएकै छैन। हामी टेक्नोलोजी भनेका छौँ, विपद पोर्टल छ, त्यसमा इन्फर्मेसन त हालेको छ, कुनै त्यो राइटहरू दिएकै छैन लोकल लेभलमा। हाल्ने कसले? मेयरले हाल्छ, उपमेयरले हाल्छ, को त्यहाँको तपाईँको प्रशासकीय अधिकृतले हाल्छ। एउटा विपदको व्यक्ति त्यहाँ सेक्सनै छैन कि, सेक्सन हुन्थ्यो भने त्यो त्यहाँ भएको एकजना अधिकृतले त मजाले डिल गर्न सक्छ नि यो कुरालाई त। अब यो कुरालाई पनि हामीले अब पनि बुझेनौँ भने कहिले बुझ्ने? हामी अझै पनि रेस्पोन्सबाट रिजिलियन्सतिर गएका छैनौँ। त्यहाँ ठुलो खाडल छ, त्यो खाडललाई पूर्णलाई 753वटा विज्ञहरू स्थानीय स्तरमा खटाउनै पर्छ भन्ने मात्रै राखेँ। धन्यवाद रविन सर। आई थिङ्क सरले आफ्नो जुन यो र यसमा पनि जहाँसम्म हामी एउटा प्रविधिको विद्यार्थीको हिसाबले चाहिँ कसरी यसलाई एकाउन्टेबल बनाउन सकिन्छ, कसरी यसलाई ट्रान्सपेरेन्ट बनाउन सकिन्छ, कसरी यसलाई जस्ट र इक्विटी बनाउन सकिन्छ भन्ने कुरामा पनि प्रविधिले छोटो भए पनि भूमिका खेल्न सक्छ। तर अघि भने जस्तै राज्यको नीतिलाई नै हामीले चाहिँ धेरै हदसम्म यसको लागि चाहिँ सुधार्न आवश्यक छ। रमेश गौतम सर हुनुहुन्छ प्र्याक्टिकल एक्सनबाट। रमेश सर, हजुरले पनि आफ्नो कुरा छोटोमा राख्दिन रिक्वेस्ट गर्छु र यसपछि म फेरि हाम्रो स्रोत व्यक्ति गराउन चाहन्छु। रमेश सर, हजुर। हुन्छ, सबैलाई नमस्कार। म छोटोमा भन्नुपर्दा आजको जुन प्रेजेन्टेसन छलफल छ यो एकदम लाभदायी छ। यसमा चाहिँ हामीले यस्तो स्टेसनहरूमा चाहिँ स्थानीय सरकारको जनप्रतिनिधिहरूलाई पनि समावेश गर्न सकेको भए चाहिँ यो ठुलो उपलब्धि हुन्थ्यो जस्तो लाग्छ। यसैमा मैले यही अहिले भएको जुन बाढी पहिरोको जुन अहिलेको समस्या छ यसैमा आधारित भएर दुईवटा सवालहरू हेर्न खोजेको। अहिले खास गरी हामीले जुन अहिले नेपालमा गरिरहेको जुन विपद अथवा यसको जुन फोरकास्ट मोडलहरू छ यसले चाहिँ मुख्य जलाधारहरू, मुख्य नदी बेसिनहरूले आधार मानेर गराएका छौँ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि लोकलाइज फ्लडहरू अथवा स्थानीय स्तरमा हुने जुन भौतिक संरचना लगायत अन्य स्तरबाट हुने जुन डुबान कटानको समस्याहरू छ भनौँ भने मुख्य नदीको सहायक नदीहरू जसमा चाहिँ हाम्रो अहिलेको फोरकास्ट सिस्टमहरू पनि छैन, तर चाहिँ सबभन्दा बढी इम्प्याक्ट परेको हेऱ्यो भने चाहिँ त्यसलाई बढी छ। जस्तो उदाहरण हामीले गत साल जुन टिकापुर नगरपालिकातिर भएको जुन क्षति हेऱ्यो भने चाहिँ त्यहाँ लोकलाइज फ्लडले कति ठुलो क्षति गरेको थियो, त्यस्ता कुराहरूलाई लिन सक्छौँ होइन। पनि त्यस्ता मोडलहरू अहिले भएका जुन हेकराज मोडल लगायत विभिन्न मोडलहरू प्रयोग गरिन्छ त्यसले चाहिँ धेरै त्यसको जुम क्यापेसिटी अथवा जुन 12.5 मिटर पिक्सल म्याप अथवा यस्तै किसिमको हुन्छ र त्यसले चाहिँ लोकलाइज फ्लडहरूलाई चाहिँ हेर्न सक्दैन। अनि जुन समस्या चाहिँ त्यही नै बढी देखिरहेको छ भने चाहिँ त्यस्ता समस्याहरूलाई चाहिँ त्यस्ता जुन इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ कसरी डिजिटाइज गर्न सकिन्छ ताकि स्थानीय सरकारहरूलाई चाहिँ जुन समुदाय स्तरको जुन समस्याहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्न सकियोस् भन्ने एउटा पाटो छ भने। अर्को भनेको चाहिँ अहिले च्यालेन्ज देखिएको जस्तै हामीले अहिले फ्लड अलर्ट भनेर चाहिँ एनडीआरएमए तथा डिएचएम लगायत विभिन्न सरकारवाला सङ्घ संस्थाहरूबाट विभिन्न सूचनाहरू जान्छ। तर अहिले के छ भन्दाखेरि हामीले चाहिँ नदीको सतह भनेको 8 मिटर 10 मिटर भनौँ, नदी अनुसार बेसिन अनुसार फरक छ, तर त्यो सूचना भनेको कहिले एकचोटि बनायो त्यसलाई अपडेट गरिएको छैन। अब हाम्रो जस्तो भूबनोट भनौँ होइन, त्यसपछि निरन्तर रूपमा नदी क्षेत्रमा हुने जुन दोहनहरू छ त्यो भयो, अनि त्यसपछि अनि नदीहरूले जुन च्यानल परिवर्तन गरिरहन्छन् होइन, त्यस्तै विविध कारणहरूले गर्दाखेरि त्यो साँच्चीकै अब त्यसले दिने जुन इन्फर्मेसन छ त्यसले चाहिँ समुदायलाई मिसलिड गरेको पनि देखिएको छ र समुदायहरूले चाहिँ यो चाहिँ भन्छ तर कहिले आउँदैन भन्ने हुन्छ, कहिले आउँछ भन्ने भने चाहिँ नहुने सम्भावना पनि धेरै देखिएको छ। यो चाहिँ ठुलो एउटा चुनौतीको रूपमा देखिएको छ। यसलाई समयमै सम्बोधन गर्न सकिएन भने चाहिँ हाम्रो समग्र जुन एउटा फोरकास्ट बेस यस्तो डिजिटाइज रूपमा गइरहेका छौँ, हामीले समग्र यस्तो काम गरिरहेका छौँ भन्दा पनि त्यसले चाहिँ झन् नराम्रो प्रतिक्रिया आउन सक्छ र समुदायहरूले पनि यसलाई त्यति अपनत्व गर्न सकिरहेको अवस्था छैन हो भने अबको दिनहरूमा चाहिँ हामीले यसलाई कसरी यस्ता सूचनाहरूले समय सापेक्ष बनाउने र समुदाय स्तरमा पनि सही सूचना पुर्याउनको लागि चाहिँ एनडीआरएमए तथा डिएचएमहरूले कसरी काम गर्ने सोच बनाएको छ यसमा चाहिँ
म जिज्ञासा राख्न चाहे। हजुर, धन्यवाद रमेश सर। सम्भवतः यो हजुरको जिज्ञासा चाहिँ हाम्रो अहिले अबको स्रोत व्यक्तिहरूले आफ्नो क्लोजिङ रिमार्क्समा समावेश गर्नुहुनेछ। मैले यहाँ अघि सोमनाथ सरलाई पनि मैले यहाँ सरले भन्दै हुनुहुन्थ्यो र सोमनाथ सरले यहाँ देखिरहेको छु। सोमनाथ सर, हजुरको पनि छोटो केही हामीले कुरा यसमा सुन्न पाए, हजुरबाट बुझ्न पाए भने अलि हामीलाई पनि यो फोरमलाई पनि केही इनपुट हुन्थ्यो कि सोमनाथ सर? सो म अब यहाँ अगाडि अब हामीसँग स्रोत व्यक्तिका अनुसार र आज मैले एउटा सानो क्षमा पनि के माग्न चाहे भन्दाखेरि किन आजको छलफल अलिकति केही प्रेजेन्टेसन र केही ओपिनियन र केही यथार्थलाई हामीले राखेर संवादमा हामी अलिकति केही हामीले समय चाहिँ त्यसमा छुट्याउनु परेको अवस्था रह्यो। म यहाँ अब यसलाई चाहिँ क्लोजिङमा जाँदाखेरि मैले यहाँ सुरुमा नै हाम्रो क्लोजिङ रिमार्क्सको लागि हाम्रो स्रोत व्यक्तिहरूबाट सुरु गर्न चाहे र सबभन्दा पहिला म यहाँ डाक्टर मनिताजीका आउन चाहे। मनिताजी, केही अघि हजुरले हात पनि रेज गर्नुभएको थियो र त्यसपछि हजुरले अघि हात पनि रेज गर्नुभएको थियो र सँगसँगै के अरे तपाईँको जुन अघिको प्रस्तुतिमा के अरे हजुरले चाहिँ भन्नुभएको जस्तै केही कुराहरू हाम्रो मेयर साहबले पनि हजुरलाई पनि केही इन्फर्मेसन्सहरू र हजुरको चाहिँ ल्यान्डलाइनमा नै र जियोमा नै हजुरको चाहिँ एक्सपर्टिज हुनाको नै केही कुराहरू त्यसलाई पनि आन्सर गरेर अगाडि बढिदिनु होला। हजुर सर, मेरो केही भएको थियो, म एकछिन बाहिर निस्किया थिएँ। ए हजुर सोमनाथ सर, हजुर हामीले हजुरको पनि छोटो एउटा के अरे यो विषयमा हजुरको पनि इनपुट रिक्वेस्ट गरेका थियौँ सर। सोमनाथ सर प्लिज। मैले आज सबै प्रेजेन्टेसनहरू सुने। मलाई चाहिँ हाम्रो सुब्बा सरको यो प्रेजेन्टेसनबाट त्यो जुन रिस्क म्याट्रिक्सहरू छ त्यसलाई चाहिँ मैले अर्थलाई अलिकति बढी फोकस गर्न खोजेँ। पहिलो जमानामा अर्थ अननोनमै थियो भने अहिले करिब यो चाहिँ नि मेगा डाटाहरूबाट यो प्रेडिक्टेबिलिटीसँग जान सक्ने, अब लङ टर्मको प्रेडिक्टेबिलिटी भन्दा पनि सर्ट टर्म, जस्तै हाम्रो रविन्द्र सरले भन्नुभयो 20 यो पी र एसवेबको फरकको हिसाबले 15-20 सेकेन्डको फरकलाई क्याच गर्न सकियो भने केही न केही गर्न सकिन्छ कि भन्ने हिसाबको यो कुराहरू आफ्नो ठाउँमा भयो। तर मेन समस्या यहाँ के छ भन्दाखेरि हाम्रो म्याडमले पनि भन्नुभयो, एउटा हाम्रो इन्डोर मेकानिजम, इन्डोर टेक्निकल एक्सपर्टिजहरू धेरै कम भयो यो चाहिँ अर्थको क्षेत्रमा। सेस्मोलोजीको कोर्स नै नेपालमा पढाइ नहुने र चाहिँ नि नेपालमा यसको एक्सपर्टिज नै नहुने कारणले गर्दाखेरि हामीले चाहिँ नि बडा दुःख पाएका छौँ र यसलाई चाहिँ जियोफिजिक्सको कोर्सहरू कुनै न कुनै रूपमा युनिभर्सिटीहरूले इन्डोर्स गरेर यसका एक्सपर्टहरू पनि 1-2 ब्याच भएन निकाल्नुपर्छ भन्ने खालको रूपमा हामीले चाहिँ नि एउटा भोइस रेज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामी सधैँ अर्काले गरिदिएको रिसर्चको भरमा मात्रै र हामीले चाहिँ नि हाम्रा अब 1200 वर्षसम्म पूर्वी नेपालमा भूकम्प गएको छैन भनेको छु। यो पनि मलाई चाहिँ त्यति धेरै चाहिँ नि अब पश्चिम नेपाल पूर्वी नेपालको कुराहरू, सेस्मिक ग्यापका कुराहरू, यी सबै कुराहरूमा पनि हामी आफैले चाहिँ नि यसलाई चाहिँ स्टडी गरेर अर्ली वार्निङमा पनि जस्तै हाम्रो म्याडमले भन्नुभयो आइटीका हाम्रा मान्छेहरू छन्, एउटा क्यापासिटी डेभलपमेन्ट हाम्रो भित्रैबाट क्यापासिटी कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि अगाडि बढ्नुपर्छ र हाम्रो इन हाउस क्यापासिटी डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ। डिजास्टर म्यानेजमेन्टमा हामीले चाहिँ नि जति कुरा बनाए पनि एउटा जाने कुरा थियो, पहिला कम्प्युटर किन्ने कि डाटा जेनेरेट गर्ने भन्ने कुरा जस्तै हो। यो चाहिँ यी चाहिँ नि नेटवर्किङ भनेका यी चाहिँ हाम्रा सबै चाहिँ नि सफ्टवेयरहरू भनेका हामीसँग चाहिँ नि यी सबै कुराहरू चाहिँ नि डाटा इनपुट राम्रो गर्न सक्यौँ, डाटा चाहिँ हामीसँग राम्रो हुन सक्यो भने यसले अवश्य पनि राम्रो गर्छ। त्यसको लागि चाहिँ अहिले हाम्रो अनिल सरले जुन गरिराख्नु भएको छ, हामी पनि अनिल सरसँग मिलेर मैले पनि उहाँहरूसँग मिलेर एउटा अर्ली वार्निङमा केही गर्न सकिन्छ कि भनेर हामी चाहिँ टिमहरू लगाइरहेका छौँ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो सुब्बा सरले भनेको जुन कुराहरू छ ब्ल्याक र व्हाइट, यी कुराहरूलाई अब धेरै कुराहरू हामीले चाहिँ आफ्नो मात्रै चाहिँ जियोग्राफिकल बााउन्ड्री भन्दा पनि बाहिरबाट लिएर आएर हामीले आफ्नै तरिकाले त्यसलाई आफ्नै खुट्टामा उभिन सक्ने जबसम्म हामी मेकानिजम डेभलप गर्न सक्दैनौँ तबसम्म हामीलाई चाहिँ गाह्रै पर्छ। त्यस कारणले यो क्षेत्रमा हाम्रो विज्ञता चाहिँ अब युज गर्नुपर्छ जस्तो लाग्छ। हस् सर, धन्यवाद। हजुर धन्यवाद सोम सर र सरले आफ्नो कुरा राखिदिनु भएको। म अब अन्तिममा हाम्रो स्रोत व्यक्तिकामा नै आउन चाहेँ। सर्वप्रथम डाक्टर मनिता तिमिल सिन्हाजी हुनुहुन्छ। मनिताजी, हजुर मैले हजुरलाई चाहिँ केही प्रश्नहरू पनि यहाँ हाम्रो सहभागी सरमामले राख्नु भएको थियो र त्यो सँगसँगै मेयरज्यूले पनि छोटो प्रश्न हजुरलाई राख्नु भएको थियो भने र हजुरको अहिलेसम्मको जुन अहिले छलफललाई पनि एउटा छोटकरीमा हजुरले चाहिँ आफ्नो कन्क्लुडिङ रिमार्क्समा राखिदिनु होला र यसपछि म
हाम्रो अरू स्रोत व्यक्तिहरूका आउन चाहे। हजुर मनिताजी। धन्यवाद हेमपाल सर। मेरो चाहिँ भिडियो अलिकति राम्रो नभएर मैले चाहिँ बोले मात्रै छ, भिडियो अन गर्न सकिनँ इन्टरनेटको समस्याले गर्दा। म के भन्न चाहेँ भने नेपाल चाहिँ अब डिजास्टर प्रोन कन्ट्री हामी सबैलाई नै थाहा छ। मनसुनमा हामी 100 देखि 300 मान्छे हामी मर्छौँ नै भन्ने पनि यो डेटाले देखाउँछ होइन। त्यो त्यति हुँदा हुँदै पनि यो विषय चाहिँ प्राथमिकतामा नपर्नु होइन। हाम्रो पोलिसी मेकरहरूको हाम्रो प्लानिङ योजना तर्जुमामा चाहिँ यो चिज चाहिँ प्राथमिकतामा पर्दैन। यसको सानो इक्जाम्पल मैले दिन चाहेँ। यसका विभिन्न समस्या होलान् होइन। म मेलम्चीसँगै जोड्न खोज्छु। हामीले 2017मा म लगायतका मेरा टिमहरूले चाहिँ एउटा सानो काम गर्ने अवसर पाएका थियौँ मेलम्चीकै वाटरसेडमा। हामीले चाहिँ मेलम्चीको माथिल्लो भेगको ल्यान्डस्लाइड हजार्ड म्यापिङ पनि बनाएका थियौँ। ल्यान्डस्लाइड त्यसै गरी मेलम्ची र इन्द्रावती खोलाको लागि चाहिँ फ्लड हजार्ड म्यापहरू पनि बनाएर झन्डै 100 वर्षको फ्लड आयो भने चाहिँ कहाँसम्म चाहिँ इफेक्ट हुनसक्छ भन्ने खालको एउटा स्टडी गरेर कुन कुन ठाउँहरू चाहिँ जोखिमपूर्ण छन् होइन, खोलाबाट कति परसम्म चाहिँ बस्ती हामीले डेभलप गर्नुपर्छ भन्ने खालका विभिन्न सल्लाह सुझावहरू राखेर एउटा रिपोर्ट चाहिँ हामीले मेलम्ची नगरपालिकालाई नै त्यतिखेर बुझाएका थियौँ होइन। हाम्रो डम्बर सर नै हुनुहुन्थ्यो त्यतिखेर, हामीले उहाँलाई नै लगेर बुझाएका थियौँ। तर कस्तो भयो भने अहिले त्यो सम्झिँदाखेरि साथै दुःखद पनि फिल हुन्छ। हामीले भनेका ठाउँहरू अहिले सबै बगेका छन् होइन। त्यो बाहुनी पाटभन्दा माथिका पोर्सनहरू, चनौटेका तालामाराङका ठाउँहरू, विभिन्न ठाउँ जुन चाहिँ हामीले यो चाहिँ रिस्की हुनसक्छ है। यस्तो ठाउँमा चाहिँ हामीले बस्तीलाई चाहिँ बसाल्नु हुँदैन, अथवा बस्ती मात्रै नभएर अरू खालका इन्फ्रास्ट्रक्चरहरू पनि बसाल्नु हुँदैन। त्यहाँ स्कुलहरू छन् विभिन्न खालका होइन, जुन चाहिँ एकदम अति संवेदनशील इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले खोलाको छेउमा चाहिँ डेभलप गरिरहेका थियौँ। यो चिज चाहिँ हुँदैन है, यसलाई चाहिँ हामीले अलिकति माथि सारेर गर्नुपर्छ भन्ने खालको रिपोर्ट हामीले बुझाएका थियौँ। सायद यस्ता रिपोर्टहरू अन्य नगरपालिकाहरूमा पनि थुप्रो बुझाइएको छ होला, विभिन्न संस्थाहरूले पनि काम गरेको छ। तर त्यसलाई चाहिँ सायद त्यो रिस्कलाई नगरपालिकाले बुझ्न सकेन, अथवा नगरपालिकाको प्रायोरिटीमै त्यो परेन जस्तो अहिले फिल हुन्छ कि अहिले हेर्दाखेरि जुन हामीले विपद भोग्यौँ नि त्यो हेर्दाखेरि चाहिँ हामीले अलिकति अगाडि त्यसलाई प्लान गरेर होइन बस्ती त्यतातिर बसाल्न नदिएको भए अहिले जतिको हुने थिएन कि भन्ने पनि फिल हुन्छ। त्यही भएर त्यो हिसाबले हामीले के भन्नुपर्छ भने मैले लास्टमा कन्क्लुजन के भन्न चाहेँ भने हामी पोलिसी र प्लानिङमा चाहिँ यो विपद चाहिँ प्रायोरिटीमा पर्दैन र धेरै रिपोर्टहरू हामीले बुझाएको जस्तो धेरै रिपोर्टहरू पनि छन् होलान् होइन। तर त्यो चाहिँ कहिले पनि एक्सनमा पनि जाँदैन। त्यही भएर यस्ता चिजहरूलाई चाहिँ प्रायोरिटीमा नपरेका हुनाले चाहिँ हामीले कति चिजलाई चाहिँ बचाउन सक्थ्यौँ होला, कति रिस्कलाई घटाउन सक्थ्यौँ होला। त्यो हुँदै पनि एक्सनमा नगएको हुनाले चाहिँ हामीले विपद यस्ता मेलम्चीको जस्तो घटनाहरू चाहिँ हामीले भोग्नु पर्छ कि जस्तो लाग्छ भोलिका दिनमा पनि। त्यही भएर यसलाई चाहिँ अलिकति हाम्रो लोकल लेभलको गभर्मेन्टले यस्ता खालका कामहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर होइन प्लानिङलाई चाहिँ भोलिका दिनमा के कस्ता विपद आउन सक्छन्, त्यो आयो भने हामीलाई कहाँ क्षति हुनसक्छ भन्ने खालको म्यापिङ गराएर त्यो अनुसारले बस्ती विकास गरायौँ भने चाहिँ सायद आजको जस्तो दिन हामीले भोग्नु पर्दैन थियो होला जस्तो लाग्छ। तर अझै पनि म के भन्न चाहन्छु भने यो धेरै ठुलो थियो, यसको स्केल हेर्दाखेरि जुन किसिमको डिजास्टर, जुन किसिमको सेडिमेन्ट यसले लिएर आयो, यसले धेरै मान्छेलाई चाहिँ नोक्सान गर्न सक्यो। तर थोरै भए पनि अर्ली वार्निङ माथिल्लो अपस्ट्रिमका मान्छेहरूले तल्लो स्ट्रिमलाई चाहिँ इन्फर्मेसन दिएका हुनाले, टाइमली इन्फर्मेसन दिएका हुनाले उनीहरू भाग्न सफल भए होइन। त्यो यस्तो यो चाहिँ अझै पनि हामी चाहिँ धेरै भाग्यमानी भयौँ भन्छौँ, यो चाहिँ अझै भयावह हुन सक्थ्यो होइन। त्यही भएर यस्ता चिजहरूलाई चाहिँ प्लानिङमै चाहिँ सोचेर बस्ती विकासहरूलाई चाहिँ अगाडि बढायौँ भने चाहिँ थोरै भविष्यमा चाहिँ हामीले विपदका घटनाहरूकोबाट हुन सक्ने धनजनको क्षतिलाई चाहिँ जोगाउन सक्छौँ। यति नै भनेर अर्को एउटा कुरा, यो विपदको बेलामा मात्रै यस्तो डिस्कसन हुनु हुँदैन, यसलाई चाहिँ हामीले हरेक फेजमा होइन, आज पानी परिरहेको छ त्यही भएर हामीले डिस्कसन गर्ने होइन कि भोलि पानी सकिसकेपछि अबको हाम्रो काम के हो त भन्ने खालका डिस्कसनहरू पनि हामीले गर्नुपर्छ भन्ने लागेर मेरा कुरा राख्दै यहीँ टुङ्गाएँ मैले मेरो। हजुर धन्यवाद डाक्टर मनिताजी। उहाँले 3टा कुरा राख्नुभयो जस्तो लाग्छ। रिपोर्टलाई एक्सनमा लान सक्नु पर्यो र स्थानीय स्तरमा जुन बस्ती बसाउने कुरा छ र हाम्रो एउटा अनुरोध चाहिँ यो प्रविधिले चाहिँ जुन उहाँले भाग्ने शब्द युज गर्नु हो त्यसलाई चाहिँ जोगिनेमा परिवर्तन गर्न सकोस् भन्ने हाम्रो एउटा चाहिँ एकदमै ठुलो चाहना छ र त्यसमा चाहिँ यो प्रविधिले चाहिँ आफ्नो भूमिका खेलोस् भन्ने म यो भन्दै प्रदीपजीका आउन चाहे। प्रदीपजी हजुरको कन्क्लुडिङ रिमार्कलाई पनि राखेँ र सरलाई यहाँ धेरै कुराहरू भनौँ न सम्बोधन पनि भइरहेको छ यहाँ च्याटमा पनि, त्यसमा सरले रिप्लाई पनि गरिराख्नु भएको छ। त्यो सबै कुरालाई समेटेर सरले चाहिँ आफ्नो तर्फबाट आफ्नो कुराहरू राखिदिनु होला। प्रदीप सर। हुन्छ सर, थ्याङ्क यू सो मच। सो समग्रमा मैले जति पनि च्याटमा आएको छ कि साथीहरूले मलाई
प्राइभेट पठाउनु भएको थियो। सो मैले त्यो पनि प्राइभेटली रिप्लाई गरेको छु र समग्रमा जो कसैलाई आजको यो जुन हामीले भनिरहँदाखेरि छुटपुट भएको खण्डमा चाहिँ कृपया तपाईहरुले इमेल मार्फत अथवा हाम्रो फोन कन्ट्याक्ट डिटेल्सहरु पनि पत्ता लगाएर तपाईहरुले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको यो प्रविधिको हिसाबमा चाहिँ मैले केही कुराहरू राख्दाखेरि चाहिँ मेरो अनुभवको आधारमा पनि भन्नुपर्दाखेरि यो प्रविधिको विकासहरु जति प्रविधिहरु नयाँ आए पनि यसलाई सिक्नको लागि जुन अहिले साथीहरुले पनि भन्नुभयो हाम्रो संरचना हाम्रो योग्यता हामीसँग भएको रिसोर्सेस सबै कुराहरू चाहिँ त्यो किसिमको तयारी रूपमा अहिलेसम्म छैन। हामी सिस्टम डेभलप गरिरहेको हुन्छौँ तर सिस्टमलाई एजुकेट गर्नको लागि पनि टाइम चाहिन्छ। तर कतिवटा ठाउँहरुमा जस्तै रविनजी जस्तो व्यक्तिहरु गएर म्युनिसिपालिटी लेभलमै बसेर 5-6 महिना बिताएर आउनु भएको छ। उहाँहरुसँग धेरै लर्निङ छ त्यो लोकल लेभलमा। त्यो टेक्नोलोजी ट्रान्सफर गर्नको लागि चाहिँ it cannot be done within a week or a month or something like that. So it takes time. You people portal आफैमा एउटा र भर्खरै एउटा जन्मेको सिस्टम हो। त्यो मात्रै नभइकन कुनै पनि सिस्टमहरु कुनै पनि अर्ली वार्निङको सिस्टमहरु त्यसलाई एउटा ठाउँमा व्यवस्थित भएर एउटा ठाउँमा त्यसले हुन्छ नि एउटा राम्रो फ्रुटफुल दिनको लागि चाहिँ अलिकति समय लाग्छ। त्यो समयलाई हामीले कुर्नुपर्छ। टेक्नोलोजीलाई चाहिँ हामीले सिकाउनुपर्छ र टेक्निकल नलेज ट्रान्सफर गर्नु नै एउटा सबैभन्दा ठुलो च्यालेन्ज हो र त्यो च्यालेन्जलाई चाहिँ हामी सबै मिलेर नै त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ। विपद पोर्टल आफैमा टेक्निकल छ, त्यो आफैमा त्यतिकै सजिलै सबै कुराहरू बुझ्नलाई चलाउनको लागि त्यसको लागि गाइडेन्स चाहिन्छ किनभने इट्स अलमोस्ट एउटा हुन्छ नि एउटा टेक्निकल फिल्डको मात्रै नभइकन डिजास्टरको पनि धेरै कम्पोनेन्टहरू बुझ्नुपर्ने एउटा सफ्टवेयर हो। त्यसको लागि चाहिँ अलिकति त्यो प्र्याक्टिकल गाइडेन्स चाहिने भएको भएर चाहिँ त्यसमा म्यानुअलहरू राखिएको छ। त्यो म्यानुअलहरूको गाइडेन्स लिएर चाहिँ सञ्चालन गर्नु हुन अनुरोध गर्दछु। त्यसमा नेपालीहरूमा छैन अहिले, त्यो नेपालीमा पनि यो बन्ने क्रममा छ। त्यसमा धेरै म्यासिभ इम्प्रुभमेन्ट्सहरू गर्न लागेको छ। अहिले भर्खरै पनि UNDP को सहयोगमा चाहिँ एउटा नेपालमा बनेको सबै डिजिटल टेक्नोलोजीहरूको चाहिँ एउटा असेसमेन्ट बनिरहेको छ। DRRM मा काम गरेको जति पनि टेक्नोलोजीहरू छ त्यसको असेसमेन्ट गरिरहेको छ। त्यसको कस्तो खालको अवस्थामा छ भनेर हामीले अहिले हेरिरहेको छौँ। आई थिङ्क त्यो डकुमेन्टले हामीलाई अझ फर्दर गाइडेन्सहरू दिन्छ हामीले कसरी यो सिस्टमलाई चाहिँ अझ राम्रो बनाउने र नेपालमा भएका सिस्टमहरूलाई चाहिँ कसरी मजबुत बनाउने। एउटा राम्रो कुरा के सुरुवात भएको छ भनेदेखि नेपालमा गभर्नमेन्टको कुनै पनि सिस्टम नै राम्रोसँग काम गर्दैन भन्ने खालको मेसेज थियो। अहिले हेर्नुहोस् विपद सिस्टम सञ्चालनमा आइसकेपछि त्यति म्यासिभ डेटाहरू तपाईँले एक क्लिकमा लोड गर्न सक्नुहुन्छ र तपाईँले डेटाहरू म्यासिभ डेटाहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि इन्टरेक्टिभ युटिलाइजेसनमा। सो जुन तपाईँले अहिले बाहिरतिर साउथ एसियामै हेर्नुभयो भनेदेखि इट्स भेरी इनोभेटिभ र नयाँ वेमा पनि आएको छ र त्यो कुराहरू अहिले लोकल लेभलसम्म पनि गएको छ। त्यसलाई सबैजनाले नै बुझेर त्यसमा आफूसँग भएको रिसोर्सेसहरू पनि सँगै लिएर आएर हामी सबै मिलेर अगाडि बढायो भनेदेखि पक्कै पनि यसमा राम्रो कामहरू अगाडि बढ्न सक्छ। अहिले पनि कुरा भइहाल्यो यो डिजास्टर यो रिलेटेड इस्युहरू चाहिँ यति सजिलो छैन। यो सबै कुराहरू एउटा इन्स्टिट्युसन एउटा व्यक्तिले मात्रै गर्न सक्दैन। सो कलेक्टिभ इफोर्ट र कलेक्टिभ हातहरू सबै यसमा आवश्यकता पर्छ। यो चाहिँ एउटा मैले यसमा जानकारी दिएँ र अन्य कुनै कुराहरू प्राविधिक रूपमा रहेका कुनै त्रुटिहरू अथवा केही कुराहरू छ भनेदेखि फिडब्याक को थ्रुबाट अथवा कुनै डेटाहरू इन्कर्पोरेट गर्न सकिन्छ भनेदेखि त्यो डेटाहरू पनि हामीहरूलाई प्राप्त गराइदिनु होला। होइन साथीले एउटा जुन एप भन्नुभएको थियो त्यो एपहरूलाई पनि हामी डिस्कसनमा लिएर जान्छौँ। डेफिनेटली विल गेट ब्याक टु हिम एज वेल। जो पर्सनल लेभलमा भएको इफोर्टहरूलाई पनि हामी यतिकै जान चाहिँ दिँदैनौँ, त्यसमा सकेसम्म कोलाबोरेटिभ रूपमा लिएर आउँछौँ। यो सिस्टमको एउटा मुख्य उद्देश्य भनेकै सकेसम्म यो जुन डेटाहरू जति जेनेरेट हुन्छ त्यो डेटालाई अकोमोडेट गर्न सकियोस् र डुप्लिकेसन नहोस्। डुप्लिकेसन हुने बित्तिकै त्यो इफोर्टहरू चाहिँ स्केटर्ड हुन्छ र त्यसले चाहिँ हामीले जुन प्राप्ति गर्न खोजेको छ त्यो प्राप्ति हुँदैन। एउटै कुरामा हामीले कलेक्टिभली लाग्न सक्यौँ र अलि लङ टर्मसम्म लाग्न सक्यो भने डेफिनेटली रिजल्ट आउँछ। सो रिजल्टको लागि चाहिँ एकदम हतारिनु पनि भएन। सो एकदमै सबैतिरबाट चाहिँ हामीले साथ समर्थन र हाम्रो इफोर्ट लगाउनुपर्छ जस्तो लाग्छ। र म आई रियली इन्जोय द ओभरअल प्रेजेन्टेसन एज वेल। मेरोबाट केही त्रुटिहरू भएको छ भनेदेखि डेफिनेटली म सुधार्नेछु। कुनै प्रतिक्रियाहरू छन् भनेदेखि कृपया लेख्दै गर्नुहोला। थ्याङ्क यू भेरी मच। ओभर टु यू हेमपाल सर। थ्याङ्क यू प्रदीपजी। प्रदीपजीले जुन कुरा भन्नुभयो डेटा डिजिटल र डिजास्टर
डेफिनेटली कम्प्लेक्स विषय हुन्, यो आफैमा एकदमै कम्प्लेक्स विषय हो र यसलाई अहिले अलिकति सिस्टमेटाइज हुँदै गइरहेको अवस्था छ र हामी केही हदसम्म सुधारमा छौँ। यो सुधार एकदमै एक्सपोनेन्सियल रेटमा ग्रोथ गरोस् र हामीसँग जो आज स्टेक होल्डर जोडिनु भएको छ उहाँ सबैले पनि यसलाई चाहिँ एकदम हृदयले एक्सेप्ट गरेर यसलाई चाहिँ यसको सहज भूमिकामा चाहिँ यसको भूमिका खेलोस्। म यहाँ अमृत सरका आउन चाहिँ अमृत सरले सुरुको एउटा प्रेजेन्टेसनमा बेसलाइन दिनुभएको थियो। आजको छलफलले सरलाई केही अरू दिशाहरू केही अरू ऊर्जाहरू दिएको छ र सरको कन्क्लुडिङ रिमार्क पनि मागे सर। अमृत सर। हस्, धन्यवाद। वास्तवमा किन यो अलिकति इन्टिग्रेटेड अप्रोचबाटै हेर्नुपर्छ भन्ने कुरा उठेको छ। पक्कै पनि त्यसलाई अब हामी आत्मसात गरेर लैजानुपर्छ होला। सबै सेक्टरल स्टेक होल्डरहरू जति हुनुहुन्छ हामी एक ठाउँमा बसेर इन्टिग्रेटेड हिसाबले नै जानुपर्छ भन्ने देखियो। र सबभन्दा अब ठुलो कुरा मलाई लागेको ओभरअल डिस्कसन भइराख्दाखेरि धेरै इस्युजहरू उठ्यो। तर अब हामी जुन म डेभलपमेन्ट सेक्टरमा पनि काम गरेँ, एकाडेमिकमा पनि अहिले छु र मैले भोगेको कुराहरूमा र मैले रियलाइज अघि जुन चाहिँ डिजिटलाइजेसनको कुराहरू छ अथवा डिजिटल र डिजास्टरको कुराहरूमा जाँदाखेरि फास्ट मोडलको कुरा जुन छ, फास्टमा चाहिँ फाउन्डेसन, पहिला फाउन्डेसन क्रिएट गरिसकेपछि एप्रोच कुरा आउँछ, एप्रोच पछि स्ट्राटेजी र अल्टिमेटली अनि त्यसलाई बल्ल हामी इम्प्लिमेन्टेसन र त्यसलाई चाहिँ हामी प्रभावकारी उसमा चाहिँ जान्छौँ। भनेको फाउन्डेसन हामीसँग अझै पनि फाउन्डेसन चाहिँ कडा भइसकेको छैन। त्यो फाउन्डेसन किन भएको छैन भन्दाखेरि हामीसँग डेटा सफिसियन्सी छैन। यहाँ स्टडी भएका छन्, अब अर्ली वार्निङ सिस्टमदेखि लिएर थुप्रै हेजार्ड म्यापिङहरू भएको छन्। तर जबसम्म हामीसँग डेटा छैन, डेटाको ल्याकिङ छ, डेटाको ल्याकिङमा हामीले कसरी साइन्सलाई जस्टिफाई गर्न सक्छौँ? हामी साइन्सलाई जस्टिफाई नगरिकन हामीले अर्ली वार्निङदेखि लिएर सबै गरेका छौँ भनेका छौँ। अब डेभलपमेन्ट सेक्टरका मान्छेहरू बिचरा रिसर्चमा इन्भेस्ट गर्न सक्दैनन्। उनीहरूले चाहिँ कम्युनिटीमा जस्तो हो त्यो हिसाबले चाहिँ जानको लागि त्यो हिसाबले रिसर्चमा गर्न सक्दैन। अब नास्टहरू जस्तो अर्गनाइजेसनहरू हुनुहुन्छ, युनिभर्सिटी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो रिसर्चमा इन्भेस्टमेन्ट गर्नको लागि गभर्मेन्टले कति चाहिँ सपोर्ट गर्नुपर्ने हो र युनिभर्सिटीले कसरी त्यसलाई प्रायोरिटाइज गर्ने भन्ने विषयमै राम्रोसँग छलफल हुन पाएको छैन। हामीले कति प्रयास गऱ्यौँ गृह मन्त्रालयसँग र यो एकाडेमिकसँग चाहिँ हामीले प्रोजेक्ट पनि चलाएका हौँ। त्यसमा चाहिँ ग्यापै के छ भन्दाखेरि डेटा जेनेरेसन गरिसकेपछि बल्ल फाउन्डेसन बनाउन सक्छौँ। त्यो भएको हुँदाखेरि इन्भेस्टमेन्ट डेटामा चाहिँ इन्भेस्टमेन्ट गरौँ, एप्लिकेसनहरू भएका कुराहरूलाई चाहिँ प्रमोट गरौँ। यङ मान्छेहरू अहिले टेक्नोलोजिकली साउन्ड भएको हुँदाखेरि उहाँहरूको कुरा र सब हामीले सुनौँ। हामीले धेरै कुराहरू सिक्नुपर्ने र सँगसँगै जानुपर्ने भएको हुँदाखेरि मेरो अल्टिमेट डिजिटलाइजेसनको कुराहरू, डिजास्टर रिस्क म्यानेजमेन्टको लागि धेरै कुराहरू अहिले विपद पोर्टलले पनि राखिरहेको छ। अब त्यसलाई चाहिँ एउटा प्रभावकारी चाहिँ यो युजर फ्रेन्डली गराउनको लागि चाहिँ पक्कै पनि यो साइन्स बेस र टेक्नोलोजी बेस र त्यस सँगसँगै चाहिँ डिसेमिनेसन मेकानिजममा चाहिँ जुन डिसिजन मेकिङ सिस्टम छ त्यो सिस्टमलाई चाहिँ राम्रो बनाउनु पर्ने जरुरी छ। र मेरो फोकस भनेकै डेटालाई हो। र आज आफ्ना त्यही कुराहरू राख्ने सेयर गर्ने ठाउँ दिनुभयो, सबैको कुरा सुन्न पनि पाइयो। भोलिको दिनमा पनि यो नेटवर्किङ रहोस् र सहकार्य गर्न पाइयोस् भन्ने कुरा राख्दै म आफ्नो कुरा यहीँ छुट्याउँछु। धन्यवाद। धन्यवाद अमृत सर। र सरले जुन भन्नुभयो फाउन्डेसनको लागि सबभन्दा त्यसको ओइल नै डेटा हो र डेटा अहिलेको हाम्रो अवस्थामा चाहिँ या त छरिएर रहेको अवस्थामा छ या फेरि त्यसलाई चाहिँ जुन क्वालिटी, जुन अघि डाक्टर राजीव सरले भन्नुभएको थियो जुन क्वालिटीको हामीलाई त्यो डेटा चाहियो त्यो अवस्थामा चाहिँ अहिले उपलब्धता छैन। म यहाँ डाक्टर राजीव सरका हुन चाहिँ राजीव सरले एउटा अघि दिँदाखेरि एउटा चाहिँ एउटा कस्तो भइरहेको छ भन्ने कुरा प्रतीकात्मक र यथार्थ रूपमा पनि सरले कुरा राख्नुभयो। सरले आफ्नो कन्क्लुडिङ रिमार्क्समा अहिलेको छलफललाई अबको कुन बाटो लिनुपर्छ भन्ने कुरामा चाहिँ राजीव सरलाई रिक्वेस्ट गरेँ। राजीव सर। हजुर, धन्यवाद हेमपालजी। म धेरै लामो चौडा कुरा गर्न चाहिनँ। केही कुराहरू मैले टिपेर राखेको छु किनभने मलाई लाग्यो भन्नुपर्छ भन्ने मलाई महसुस भयो। खास गरिकन अलिकति विषय अन्तर भयो, मेरो त्यसमा गुनासो छ। गणेश सरलाई पनि मैले ध्यानाकर्षण गराएँ। आजको विषय डिजिटलाइजेसन र डिआरएमको सन्दर्भ थियो, तर विषय यति गम्भीर भयो, गम्भीर छ, यो यति ठुलो छ कि यसमा धेरै कुराहरू छन्। अलिकति हामीले खोजेको कुराहरू अलि नआएको हो कि भन्ने मलाई महसुस भयो हुनाले मैले यो भने। डिजिटलाइजेसनको कन्टेक्स्टमा जस्तो हामीले विपद किन चाहिने, हामीलाई डेटा किन चाहिने, सबै साथीहरूले भनिराख्नु भएको छ। तर मैले तीनटा कुरा चाहिँ यहाँ हाइलाइट गर्न चाहेँ। हामीलाई त्यो प्रणाली, सूचना प्रणाली किन चाहियो त भन्दा तीनटा फ्याक्टरहरू हुन्छ। बेसिक फन्डामेन्टल प्रिन्सिपल एउटा, त्यो सूचना प्रणालीले हाम्रो बिजनेस प्रोसेसलाई इनेबल्ड गर्नु पर्यो।
प्रोसेसलाई राम्रो बनाउनु पर्यो, इफेक्टिभ बनाउनु पर्यो, त्यसले इन्हान्स गर्नु पर्यो एउटा। दोस्रो, त्यसले त्यो सूचना प्रणालीले हाम्रो सही डिसिजन मेकिङ गर्न सक्ने क्षमता प्रदान गर्न सक्नु पर्यो त्यो प्रणालीले। र तेस्रो हो, त्यो प्रणालीले हाम्रो कम्पिटिटिभ एडभान्टेज त्यसले हामीलाई प्रदान गर्न सक्नु पर्यो। यो तीनटा सूचना प्रणालीका तीनटा टेनेट्सहरू हुन्, पिलरहरू हुन्। यदि त्यो सूचना प्रणालीमा यो तीनटा कुरा छैन, एउटा कुरा छैन भने पनि त्यो लङ्गडो सूचना प्रणाली। हामीसँग धेरै डाटाबेस म्यानेजमेन्ट भएर के गर्ने? चाहिएको बेलामा डाटा पाइँदैन, डाटा अपडेटेड हुँदैन, डाटा न्युट्रलाइज हुँदैन, डाटामा एक्सेसिबिलिटी पाइँदैन, डाटामा भिख माग्नुपर्छ। धेरै कुरा किन नगरौँ, म पनि नेपाल सरकारमा 24 वर्ष 10 महिना बिताएर आएकै हो। एउटा मेरो आग्रह, खास गरिकन एनडीआरआरएममा बस्नुभएका लिडरसिपमा हुनुहुन्छ र बाहिर स्टेक होल्डरमा भएर बस्नुभएका पनि हुनुहुन्छ, सरहरू धेरै यहाँ एक्सपर्ट हुन्छ, मभन्दा धेरै विज्ञहरू पनि हुनुहुन्छ। अब अलिकति एउटा न युथ न ओल्ड मान्छे मैले भन्दाखेरि चाहिँ म के भन्छु भने, अब हामी सूचना प्रविधिको युगमा छौँ, हामी बैलगाडा युगमा छैनौँ। त्यो भनेको के भने, अब हाम्रो जम्पिङ हुनु पर्यो, हिँड्ने होइन, लिपफ्रग गर्नु पर्यो। अब पनि पुरानै ब्युरोक्रेटिक ढर्राबाट हामीले एजेन्सीलाई मोबिलाइज गर्ने हो भने त्यो जुन हामीले यहाँ यत्रो छलफल गऱ्यौँ र आशा गऱ्यौँ त्यो सम्भव छैन। त्यो सनातनी जुन ढङ्गले हामीले यसलाई अगाडि बढाउन खोज्यौँ भने दिस इज नट गोइङ टु ह्यापन। जतिपय विदेशका चाहिँ सक्सेसफुल बेस्ट प्र्याक्टिसेसहरू हेर्नुहुन्छ डिआरआरएममा अहिलेको कन्टेक्स्टमा, लास्ट 5-7 इयर्सको कन्टेक्स्टमा हेर्नुहुन्छ भने दे आर नट फलोइङ द रेगुलर पाथ, दे हेभ लिपफ्रग युटिलाइजिङ द टेक्नोलोजी। मैले फर्स्ट टाइम युनिभर्सिटी देख्दाखेरि मेरो आँखाबाट झन्डै आँसु आएको थियो, किन झुटो बोल्नु। त्यस्तो अवस्थामा हामी बस्न सक्दैनौँ अब। त्यस हुनाले एनडीआरआरएम अहिले राइट क्रस रोडमा छ। यसले अब यो एजेन्सीले फ्युचरलाई डिक्टेट गर्छ हाम्रो एनडीआरआरएमको भने त्यो संस्थाले अब अहिले के गर्ने भने सोच्ने होइन, अहिले के गर्ने र के गरेका थियौँ भन्ने सबैले भनिरहनु भएको छ। एनडीआरआरएमले 5 देखि 10 वर्ष अगाडिको सोच्नुपर्छ अब के गर्ने भनेर। फरवर्ड लुकिङ थिङ्किङ ल्याउनु पर्ने चाहिँ मैले प्रश्न देख्छु। र बरु के सहयोग चाहियो? म जस्ता एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, यहाँ यङ्स्टर्सहरू हुनुहुन्छ जसले भोलिन्टियरी समय दिन म तयार छु। र म यङ्स्टर्स बसेर आई वुड रियली वान्ट टु, इभन त मैले अघि एउटा इन्डोनेसियाको प्रोजेक्ट भने, बट भेरी इन्ट्रेस्टिङ, त्यसमा हामी काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई। इट्स नट अ बिग डिल। र अहिले हाम्रो आइसिटी सेक्टरमा यति यङ्स्टर्स हुनुहुन्छ, उहाँहरू यति इन्थुजियास्टिक हुनुहुन्छ, दे वुड लभ टु भोलिन्टियर। सुरु गर्नुहोस् न, होस्टिङमा हैसियत गर्ने हामी छँदैछौँ होइन। र योलाई अब पनि कुरेर नबसौँ, अगाडि बढौँ, त्यो पोसिबल छ। इट क्यान बी डन। बेस्ट प्र्याक्टिसेसहरूले संसारको धेरै सक्सेस स्टोरी, अमेरिकामा पनि त फिमा कट्रिना पछि रिभ्याम्प भएको हो नि त। अहिले फिमा हेर्नुहोस्, फिमा कस्तो एक्टिभ छ होइन। हुन त नेपालमा पनि हामीले त्यो एउटा परिकल्पना त गरेका थियौँ, सुरुको फर्मुलेसन प्रोसेसमा एउटा यस्तो चाहिँ संस्था बनोस् जो स्वायत्त होस् भन्ने हाम्रो थियो। अब बिचमा अलिअलि राजनीति घुस्यो, मैले अघि त्यहाँ पोलिटिक्स पनि राखेको छु, त्यहाँ पोलिटिक्स पनि छ त्यहाँ, त्यसले असर गर्यो, बेग्लै भयो, तर बाटो बिराएको छैनौँ। अब अर्को 5-7 वर्षमा मलाई लाग्छ हामीले 2-3 वर्ष अगाडि सोचेको कुरा मलाई रियालिटीमा आउँछ जस्तो लाग्छ, मेरो आफ्नो विश्वास हो यो। अन्तमा मैले गणेश सर र हेमपालजी, राजनजी र लगायत सम्पूर्ण टिममा जसले यति चाहिँ ध्यान दिएर सबै व्यवस्थापन गर्नुभएको छ, उहाँहरूलाई मैले धन्यवाद दिँदै मैले आफ्नो मन्तव्य यहीँ टुङ्गाएँ। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर राजीव सर। र सरले जुन कुरा भन्नुभयो सम्भवतः 3टा सूत्र नै दिनुभयो। यदि हाम्रो प्रविधि जुन हामीले अहिले अगाडि बढाइरहेका छौँ त्यो चाहिँ हाम्रो बिजनेस प्रोसेसलाई इन्हान्स गर्दैन, त्यसले सही डिसिजनलाई चाहिँ इनेबल गर्दैन र कम्पिटेटिभ एडभान्टेज दिँदैन भने सम्भवतः त्यसको अपरिहार्यता कति हुन्छ भन्ने कुरा चाहिँ प्रश्न गर्न एकदमै जायज हो। र यहाँ जुन हामीहरू अहिले डिजास्टरको विषयको विज्ञ र केही साथीहरू सरहरू हुनुहुन्छ या मेम्बर हुनुहुन्छ, उहाँहरूले यसलाई चाहिँ अङ्गीकार गर्नुहुन्छ होला। म अब यहाँ डम्बर अरियाल सरका हुन चाहे। डम्बर सर, हजुरले पनि आजको छलफलमा पूर्ण रूपमा सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद। र अब के आजबाट हामीले केही कुराहरू, केही नयाँ आशाहरू लिन सक्छौँ अथवा के कस्तो छ सरको विचार? मैले सरको चाहिँ एउटा क्लोजिङ रिमार्क्स पनि मागेँ। धन्यवाद। आज हामीले धेरै सूचना प्राप्त गरेका छौँ। यसले केही न केही हामीले अगाडि बढ्ने सक्ने त्यो सूचना हामीले प्राप्त गरेका छौँ। र जहाँसम्म अहिले पनि जुन हाम्रो समस्या छ कि माथिको अवस्थाको बारेमा कुनै
त्यस्तो ठ्याक्कै यही कुरा हो भन्ने कुरा नआए पनि कमले के हुन्छ भन्ने कुरासम्म सामान्य कुरा पनि आइदिएको भए त्यो असाध्यै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने हामी धेरै अप्ठ्यारोमा छौँ, विपदमा छौँ, तर हामी सबै मान्छेहरू चाहिँ यहाँका सबै पब्लिकहरू सबै माथि के छ भनेर सोधिरहनु भएको छ। मैले स्पष्ट जवाफ दिन सक्ने अवस्था छैन। त्यसैले म फेरि पनि के भन्छु भने कि हामीले यसैको बारेमा अलिकति भोलि पनि हामी अलि एउटा छलफल पनि गर्दैछौँ। अब त्यसले केही सूचना दिन्छ कि भन्ने लाग्छ। होइन भने हामीले जुन ढङ्गले अहिले कम अहिले भनौँ न अब अझै यो माथि ठुलो पहिरो गएको छ, तर त्यसको चाहिँ एक भाग मात्रै तल भएको छ, तीन भाग त उही माथि बाँकी छ भन्ने पनि यहाँ हल्ला छ। त्यसैले यो कुराले हामीलाई असाध्यै त्यो पीडा बोध हुन्छ र हामी कहाँसम्म कति माथिसम्म मान्छेहरूलाई सार्नुपर्ने हो यस खालको पीडामा छौँ। र यो कुरा अहिले पनि आएन जस्तो लाग्छ। र जहाँसम्म अरू धेरै विषयमा हामीले जति पनि छलफल गरेका छौँ हाम्रो निम्ति उपयोगी छ र त्यसलाई हामीले मतलब अब हामीले गर्ने जति पनि योजनाहरू छन् त्यसमा समावेश गरेर जानुपर्छ जस्तो लाग्छ। छलफल उपयोगी भएको छ। धन्यवाद। धन्यवाद डम्बर सर। र सरले भन्नुभयो जस्तै हामी सरले भन्नुभएको र नगरवासीको त्यो पीडालाई हामी महसुस गर्न सक्छौँ। हामी केही वर्ष अगाडि हामी पनि आफ्नो घरबार कसरी हामी जोगिने भन्ने अवस्थाबाट नै आएका हौँ, तर अब प्राविधिक रूपमा त्यस्तो कुनै प्रष्ट रूपमा भन्न सक्ने अवस्था बनिदिएको भएमा चाहिँ आई थिङ्क हामीलाई लाग्छ हाम्रो यहाँका सहभागी सर म्यामहरूले हजुरलाई राख्नुहुन्थ्यो होला। तर हाम्रो निवेदन यहाँ सहभागी सर म्यामहरूले पनि यो विषयमा केही राम्रो जानकारी, केही प्रष्ट जानकारी दिन सक्नुहुन्छ भने हजुरसँग सम्पर्क गर्नुभयो हुन्छ र हामी सरको नम्बर पनि इनकेस सरको एप्रुभल छ भने हामी यहाँ अभाइलेबल गराउँछौँ यहाँ सर पार्टिसिपेन्टहरूलाई। सो त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ र त्यसले चाहिँ केही हदसम्म चाहिँ सहज गर्छ भन्ने अनुमान लिएको छु मैले। अब अन्तिममा आउँदै हामीसँग अब अनिल पोखरेल सर हुनुहुन्छ। अनिल सर आजको छलफल पूर्ण समय बसिदिनु भयो, धेरै धेरै धन्यवाद। र केही हामी सुरुमा चाहिँ प्रेजेन्टेसनमा थियौँ र केही डाक्टर राजीव सरले भन्नुभयो जस्तै हामी डिजिटलाइजेसन भन्दा पनि यसको मूल मुद्दातिर हामी गयौँ, तर त्यो मूल मुद्दा नै त्यसलाई नै हामीले चाहिँ सल्भ नगरिकन हामी अरू मुद्दामा चाहिँ हामीहरूले फेरि प्रयासहरू त्यति सार्थक रहँदैन जस्तो हामीलाई लाग्छ। सो अनिल सर हजुरको कन्क्लुडिङ रिमार्क्स र धेरै प्रतिक्रियाहरू, धेरै प्रस्तावहरू सरहरूलाई आएको छ, त्यसलाई सम्बोधन गरिदिनु रिक्वेस्ट गर्छु। र यसपछि म राजनजीलाई छोटो यो आजको हाम्रो संवादलाई संक्षेप पनि गरिदिनको लागि तयार हुनको लागि रिक्वेस्ट गर्छु। अनिल सर। थ्याङ्क यू सर। मैले अनम्युट गर्न सकिरहेको थिएन। हेमलाल सर, सबैजना प्रबुद्ध व्यक्तित्वहरू, म आफै पनि रियली enriched by today's discussions, जुन क्वेसन्सहरू, जुन इन्ट्रेक्सन्सहरू भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अघि आजको रिफ्लेक्ट गर्नलाई मैले एउटा एक्जाम्पल दिएर मैले मेरो भनाइ म राख्न चाहन्छु। यसलाई समप पनि सायद त्यसले गर्छ होला। ड्रोनको उदाहरण लिउँ। यसले हाम्रो डिजिटलाइजेसनको आजको यो संवादलाई यसले बुझ्नलाई पनि सजिलो गर्छ। हामी सबैलाई थाहा छ ड्रोनको इमेजरीले हामीलाई यसको जोखिम बुझ्नलाई र अरू युटिलिटीहरूको प्लानिङ गर्नलाई निकै ठुलो स्याटेलाइट बेस्ड टेक्नोलोजी भन्दा निकै सस्ती अवस्थामा सस्तोमा पनि पाइन्छ। तर यसलाई हामीले कसरी लिइरहेको रहेछौँ भने एडहकको तरिकाबाट लिइरहेको छौँ। यो शब्द प्रयोग पनि भयो। अब यो टेक्नोलोजी आएको त थुप्रै वर्ष भइसक्यो, तर यसलाई संस्थागत तरिकाले तपाईँहरूले हामीहरूले प्रयोग गरेकै छैन। अगेन आई विल स्टार्ट बाई सेइङ गरेकै छैन। 2072 सालको भुइँचालोमा सायद हजारौं ड्रोन फ्लाइट्सहरू उड्यो। यो एउटा पनि डेटा, एन्ड आई से अगेन एउटा पनि डेटा नेपाल सरकारको संरचनामा कतै पनि छैन। यसले के देखाउँछ भने हामीलाई त त्यो अब ड्रोन फ्लाइट गर्नलाई त त्यतिखेरको डेटाहरू लिनलाई त त्यो त द्याट वुड हेभ बीन अ अमेजिङ वन्डरफुल रिसोर्स इभन टु ट्र्याक चेन्जेस। अब यो एडहकबाट हाउ डु वी ग्रेजुएट टु अ लिटल बिट अफ अ नेक्स्ट स्टेपमा रिकग्नाइज पनि भइसकेको छ। हामीहरूको गृह मन्त्रालयले नै
ड्रोनको फ्लाइट अपरेट गर्नलाई पर्मिसन्सहरू दिन्छ। त्यसको अर्को स्टेप डिफाइन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, एकदम म्यानेज तरिकाले राख्ने, र त्यसको अर्को लेभल भनेको त्यसको अप्टिमाइजेसन कसरी गर्ने। सो यो 5 वटा लेभल अफ ग्रोथहरू हुनसक्छ यो स्पेसली यो टेक्नोलोजिजलाई प्रयोग गर्ने, डिजिटल टेक्नोलोजीको हिसाबबाट हेर्ने भने हामीसँग अब हामीहरूले अब रोबोटिक फायर फाइटिङ इक्विपमेन्ट पनि ल्याउँला, तर हामीहरूको हालत यही ड्रोनकै जस्तो नहोस् हैन। हाम्रो त्यसमा तपाईहरुको साथ चाहिन्छ। अब त्यसमा प्राधिकरणले कसरी मद्दत गर्न सक्छ? अब अगेन उदाहरण ड्रोनका लागि लिउँ। अब हाम्रो सायद 10,000 ड्रोनका फ्लाइट्सहरुको डेटाहरु हामीले मिस गर्यौं। अहिले अब हामी आह्वान गर्छौं, तर त्यो भन्दा पनि यसलाई व्यवस्थित कसरी गर्न खोजिरहेका छौं भने हामीहरूले 77 वटा जिल्लाबाट जहाँ ड्रोनको पर्मिसन दिइन्छ त्यहाँबाट सजिलै बनाऊ, त्यसलाई एपको मार्फतबाट सजिलै पर्मिसन लिने खालको मेकानिजम बनाऊ। तर त्यो कम्प्लिट गर्नुभन्दा अगाडि त्यो ड्रोनको इमेजरीहरू चाहिँ हाम्रो त्यो कमन पोर्टलमा, कमन सर्भरमा अपलोड गर्ने व्यवस्था गर्नु। यदि त्यो कसैले गर्न चाहदैन भने उसलाई ड्रोनको फ्लाइट पर्मिसन नदिउँ। त्यसका अरू पनि रेगुलेसन्सहरू छन्। अलिकति सेन्सिटिभ क्षेत्रमा उडाउन पाइँदैन, एभिएसनको डेन्जरस अलिक कल्चरल एरियाजहरू, आर्मीको बेसेसहरूको छेउछाउ उडाउनु पाइन्छ। ती सबैहरू पालना गरौँ। तर ल्यान्डस्केपको सर्वे, डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट गर्ने जुन सर्वे प्रयोग गर्ने चिजहरूको चाहिँ यदि यो नहालेको अवस्थामा राज्यको रेगुलेटरी रोल प्रयोग गरेर यसलाई म्यानेज तरिकाले लिएर जाउँ। यहाँ काठमाडौँसम्म आउनु पर्ने अवस्थै नलिएर आउँ। 77 वटा जिल्लाबाट यसलाई अपलोड सबै जहाँबाट पनि अपलोड गर्न सकियोस् हैन। त्यो लाइसेन्सहरू, त्यो पर्मिसन्सहरू त्यसरी लिन सकियोस्। त्यसको आधारमा हरेक हामीहरू नगरपालिकाहरूले, गाउँपालिकाहरूले, विद्यार्थीहरूले, एकाडेमिक इन्स्टिट्युसन्सहरूले त्यसलाई युज गर्न सकियोस्। यसलाई यसरी एडहकबाट बिस्तारै रिकग्नाइज हुँदै, डिफाइन गर्दै, म्यानेज तरिकाले अप्टिमाइज लेभलमा कसरी लिएर जान सकिन्छ। प्राधिकरणको साथ सहयोग तपाईहरुको हामीलाई त्यस अर्थमा चाहिन्छ। यसलाई शेयर गरौँ डेटा। यो सबैको ग्लोबल कमन गुड हो। यसले रिस्कलाई म्यापिङ गर्न, रिस्कलाई इन्फर्म गर्न तरिकाले हामीलाई यसलाई हेल्प गर्छ। हाम्रो प्रयास र हाम्रो अलिक मुख्य प्राथमिकता हामीसँग अहिले आई अल्सो निड टु एडमिट आइटीमा काम गर्ने मसँग एकजना पनि स्टाफ हुनुहुन्न। तर अगेन राजीव सरको एनालोजी आई वान्ट टु युज दैट। तर तपाईहरु सबैजना भनेको एनडीआरएम, तपाईहरुको साथ सहयोगले हामीहरूले यस्तो खालको विधि स्थापना गर्यौं भने हामीहरूलाई रिसोर्स नै चाहिँदैन, पैसा चाहिँदैन, हामीहरूले तलब पाइरहेका छौं। हामीहरूले यस्तो खालको विधि स्थापना गर्यौं भने हामीले सबैको क्राउड सोर्स टेक्निकबाट हामीले यो अमेजिङ डेटा रिसोर्स बनाउन सक्छौं। अहिलेसम्म हाम्रो मिसिङ थिङ भनेकै हामीहरूको सायद एडहोकिजमबाट हाउ डु वी ग्रेजुएट टु अप्टिमाइज लेभलमा हामी जाने हो। प्राधिकरणको प्रमुख प्राथमिकता भनेकै त्यही। यसलाई ड्रोन एउटा उदाहरण मात्र हो। हामीहरूले त्यसै गरी यो प्रविधिका अब एआई होला, रोबोटिक टेक्नोलोजिजहरू होला, हैन, हाम्रो मसिन लर्निङ्सहरू होला, यी सबै चिजहरूलाई हामीहरूले त्यसरी विधि सम्मत तरिकाबाट हाम्रो रेगुलेटरी प्रोसेसहरू र प्रजातान्त्रिक मुलुकको जुन मूल मर्म मान्यता प्रयोग गरेर हामीले त्यसरी स्थापना गर्न सक्यौं भने निश्चय पनि हामीले डिजिटलाइजेसनको माध्यमद्वारा हामीले जोखिमलाई बुझ्न सक्छौं र यसलाई सजिलोसँगले हाम्रो मेयर साहबहरुको अफिस, उहाँको सचिवालयले यसलाई प्रयोग गरेर अगाडि लिएर जान सक्नुहुन्छ। हाम्रो प्रयास भनेकै स्थानीय हरेक 753 वटा स्थानीय पालिकाका त्यहाँ काम गर्ने स्टाफहरू र त्यहाँ नेतृत्व गर्ने हरेक निर्वाचित प्रतिनिधिहरूलाई उहाँहरूको क्षमता अभिवृद्धि गर्नु हाम्रो मुख्य प्रायोरिटी नै त्यही हो। हामी त्यसमा उद्यत छौं। यसको लागि तपाईहरुको साथ सहयोग चाहिन्छ। तपाईहरुको साथ पाइयो भने हामीले यसलाई अगाडि लिएर जान्छौं। मैले अब मुख्य गरी अब मेयर साहबले अघि सोध्नु भएको प्रश्न जुन थियो जोखिम कहाँ कति बाँकी छ भन्ने कुरा, हामीहरुको यसको लागि एउटा विज्ञ टोली बनाएको छौं। विज्ञ टोलीको प्रारम्भिक अध्ययन हामीले सुरु गरिसक्यौं। हामीहरु यसको शनिबार हामी 10 जनाको टोली हामीहरु गएर हामी आधा अध्ययनहरू गरेर आउन सक्यौं। त्यसभन्दा माथि जान सकिएन मेयर साहब। त्यो क्लाउड कभर र त्यहाँको वेदर कन्डिसन पनि राम्रो भएन। त्यो सानो खालको हेलिकप्टर लिएर माथिसम्म जाने र त्यो गर्नुभन्दा अगावै हामीले अहिले ड्रोनको स्पेशलाइज टिमहरू, त्यसको ड्रोन पाइलट्सहरू चाहिँ लगेर हामीले अहिले त्यसको सुरुवातहरू गरिसकेका छौं। त्यसको फिडहरू पनि आउन सुरुवात भइसकेका छ। त्यो सँगसँगै सैटेलाइट इमेजरीहरूको माध्यमबाट सम्भवतः अर्को 1 हप्ता जति लाग्छ होला। मेरो साहब मैले यो चिजहरूलाई मैले प्रस्ताउन चाहे र यो फोरममा पनि भन्न चाहे। र यो सबैको संयुक्त प्रयासबाट इन्टरडिसिप्लिनरी एक्सरसाइज मार्फतबाट हामीले यसको जोखिमको अवस्था के छ, थप यसले क्षतिहरू निम्त्याउन सक्छ कि सक्दैन, यी कुराहरूको यावत हामीहरूले यसको
एसेसमेन्ट सुरु गरिसकेका छौँ। यसको इन्फर्मेसनहरू आउने बित्तिकै म हजुरहरूलाई सबैजनालाई यस्तै प्लेटफर्मको माध्यमबाट हामीहरूको वेबसाइट, हामीहरूको सोसियल मिडिया साइट्सहरूबाट हामी सेयर गर्नेछौँ। र अन्तमा आजको यो जुन यो इभेन्ट जुन अर्गनाइज गरिदिनु भयो डिजिटल संवाद 2 भनेर, यो एकदमै सान्दर्भिक रह्यो र यसले हामीहरूले पनि गरिरहेका काम कारवाहीहरू हामीले तपाईँहरूकोमा सेयर गर्न पायौँ। तपाईँहरूको क्वेसन्सहरूबाट हामीलाई पनि थुप्रै कुराहरू हामीले सिक्न पनि पाएको छौँ। मुख्य गरी रेस्पोन्समा कसरी लिएर जाने, डेटाहरूलाई अझै कसरी हामीले युजर फ्रेन्डलीहरू बनाउने, टेक्निकल क्यापासिटीहरू साथसाथै विभिन्न स्थानमा कसरी पुर्याउन सकिन्छ, यी यावत कुराहरू र तपाईँहरूले गरिरहनु भएका अरू इनिसिएटिभ्सहरूको बारेमा पनि यो च्याट रुमहरूबाट थाहा पायौँ। हामीले यसलाई डकुमेन्ट पनि गर्छौँ। तपाईँहरूको पनि सहयोग चाहिन्छ। तपाईँहरूको आज पक्कै पनि यसको प्रोसिडिङहरू भयो भने हामीलाई पनि सेयर गरिदिनु होला। र मेरो अन्तिममा मेरो सबै तपाईँहरूलाई मेरो आग्रह, यो भिलेज कन्सेप्ट मलाई साह्रै म प्रभावित भएँ। यो सबैको प्रयासले मात्र सम्भव हुन्छ। हाम्रोमा अहिले आजको दिनसम्म हामीहरूको एकजना पनि अहिलेसम्म आइटीको एक्सपर्ट हुनुहुन्न, तर छिट्टै पनि हामीले 3टा काम गर्दैछौँ। हामीले मुख्य गरी यसको कानुनी संरचना चेन्ज गर्दैछौँ, यसको अर्गनाइजेसनल स्ट्रक्चर हामीहरू रिडिफाइन गर्दैछौँ, अझै सशक्त अरू टेक्निकल स्टाफहरू लिएर आउँदैछौँ। त्यसमा आइटीको टिम नै हामीहरू राख्छौँ। ड्रोनको इमेजरिजहरू, त्यसको एनालिसिस गर्ने क्यापासिटिज इन हाउस हुने गरी हामीले त्यो व्यवस्था गर्दैछौँ। त्यो एउटा समथिङ रिलेभेन्ट टु दिस। र यो सँगसँगै हामीले अन्य कार्यविधिहरू, जस्तो अब खालि हामीसँग यो पहिरो बाढीले यो नाश गरेका घरहरू बनाउने, इभन जुरे लगायत, मैले यो अघिल्लो फोरममा पनि मैले माने हाम्रो सभासदजीहरू हुनुहुन्थ्यो, मेयर साहब पनि हुनुहुन्थ्यो, हामीसँग थिएन। यतिका वर्ष हुँदाहुँदै पनि हामीले यसको पुनर्निर्माण गर्ने विधि नै बनाएका थिएनौँ। 10-15 हजार रुपियाँ हामीहरू तुरुन्त बाँड्ने बाहेक हामीले घरहरू पुनर्निर्माण गर्ने बनाएका थिएनौँ। अब अहिले यो प्राधिकरण आइसके पछाडि र नेपाल सरकारले पनि यसलाई ठुलो प्राथमिकता दिएको छ। हरेक लाभग्राहीहरूलाई यो बाढी पहिरोबाट प्रभावित परिवारहरूलाई 5 लाख, 4 लाख र 3 लाख दिने, विभिन्न हिमाली, पहाडी र तराईका ठाउँहरूमा अहिले तुरुन्तै 50,000 रुपियाँ मोबिलाइज गर्ने, टेम्पोरेरी सेल्टरमा गर्ने यो विधि हामीसँग विगतमा यतिका वर्ष हामी आफैले 30-40 वर्ष भोग्यौँ यो डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्टमा, त्यो थिएन। भूकम्पको पुनर्निर्माणको अनुभवलाई प्रयोग गरेर हामीले यो विधि बनाएका छौँ। यी लगायत थुप्रै कार्यविधिहरू हामीले बनेका छन्, जस्तो डिजास्टर रिस्क फाइनेन्सिङ, रिस्क इन्सुरेन्स गर्ने। अब 3 लाख 5 लाख दिएर के होला र भन्ने धेरैले प्रश्नहरू पनि गर्नुभएको छ। यो चिज इन्सुरेन्सको माध्यमबाट त्यो भार अहिले त्यो परिवार, त्यो व्यक्ति, परिवार अथवा नगरपालिका र राज्यलाई मात्र होइन, बजारको माध्यमबाट पनि 1 करोडको घर लड्या छ, पाउने बेलामा जम्मा 5 लाख के हुन्छ भन्ने प्रश्नहरू पनि उठाएको थियो। त्यो अवस्थामा रिस्क इन्सुरेन्स खालको कुराहरूको विधिहरू लिएर आउने, रिस्क इन्फर्म डेभलपमेन्ट प्रोसेसमा जाने, यी यावत ठुलो चुनौतीपूर्ण कामहरू छन्। त्यो सबै चुनौतीपूर्ण कामहरू 38 जनाको इन्स्टिट्युसनले निश्चय पनि हुन सक्दैन। 38 लाई सायद 100 सम्म बनाउन सकिन्छ होला, तर त्यति 100 गर्दा पनि हामीले यो काम हामीले गर्ने होइन। यो मेयर साहबहरूको नेतृत्वमा हरेक स्थानीय पालिकाले गर्नुपर्ने हुन्छ। त्यसमा हामीहरूको मुख्य अभिभावक भनेकै स्थानीय पालिकामा त्यो क्षमता, साधन र स्रोत जुटाइदिने हो हामीहरूको। र त्यो 100बाट पनि अझै सानो कसरी बनाउन सकिन्छ भन्ने कुराको लागि हामीले 10 वर्षे महाअभियान, नेपाललाई कसरी डिजास्टर रेजिलिएन्ट बनाउन सकिन्छ भनेर त्यो महाअभियानको चार्टिङ गर्ने काम हामीले सुरु गरिसकेका छौँ। यो चैत्र 26 गतेको सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको राष्ट्रिय परिषदको बैठकले यसको टास्क फोर्स पनि गठन गरिसकेका छ। यो कानुन बनाउने, स्ट्रक्चर बनाउने, फाइनेन्सिङ जुटाउने लगायत यी यो जुन नेसनल स्ट्राटेजी रिडिफाइन गर्ने कामहरू हामी सुरु गरिसकेका छौँ। त्यसमा तपाईँहरूको सुझाव सल्लाह भयो भने हामीहरू अझै त्यसलाई इफेक्टिभ कार्य बनाउन सक्छौँ भन्दै आजको यस कार्यक्रममा मलाई प्लस हाम्रो साथीहरू सबैलाई यो अर्गनाइज गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद अनिल सर। र एकदमै सरले चाहिँ सबै कुराहरूलाई सम्भवतः केही उसम्म पनि सरले चाहिँ यसलाई एड्रेस गरिदिनु भएको छ। हुन त फेरि यहाँ केही प्रश्नहरू त सरलाई यहाँ छँदैछन् र यो आउने क्रम जारी नै रहन्छ होला, किनभने सर अहिले एउटा एकदमै मुख्य जिम्मेवारीमा हुनुहुन्छ र यो मुख्य जिम्मेवारी उहाँले राम्रोसित यसलाई निर्वाह गरेर नेपाली जनधनलाई नै सुरक्षित राखिदिन चाहिँ उहाँले प्रयास र सक्नुहुनेछ भन्ने आशा गर्छौँ। र म अब यहाँ आजको हाम्रो डिजिटल संवादको आजको सबै छलफललाई चाहिँ छोटकरीमा प्रस्तुति गरिदिनु हुनको लागि चाहिँ राजन लम्सालजीलाई रिक्वेस्ट गर्ने। राजनजी। हजुर, धन्यवाद। र त्यसपछि हामी गणेश सरबाट आजको क्लोजिङ रिमार्क्स लिएपछि आजको कार्यक्रमलाई हामी आज टुङ्ग्याउनेतिर लाग्छौँ। हजुर राजनजी। हजुर, धन्यवाद हेमपाल सर। आज एकदमै गहन महत्त्वपूर्ण विषयमा छलफल भएको छ। हामीले डिजिटल संवाद 2.0 को तेस्रो एडिसनको रूपमा आजको कार्यक्रम राखेका थियौँ। हामीले
आजको कार्यक्रममा जति हाम्रो रिसर्च पर्सन वक्ताहरू हुनुहुन्थ्यो उहाँले गहन रूपमा प्रस्तुति दिनुभएको छ। सुरुमा हामीले गणेश सरले, हाम्रो कार्यक्रमका संयोजक गणेश सरले बताउनु भयो कि हामीले डिजिटल रूपान्तरणको बारम्बार कुरा गरिरहेका छौँ, तर विपदबाट जोगिने र क्षति कम गर्न हामीले नयाँ प्रविधिको प्रयोगमा ध्यान दिन नसकेको अवस्था छ। यसतर्फ कलेक्टिभ प्रयास हुनु आवश्यक छ र यसलाई बृहत तरिकाले सोचेर सरकारले पनि प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भनेर उहाँले सुरुमै सन्देश दिनुभएको थियो। हामीसँग आजको कार्यक्रमको पहिलो रिसर्च पर्सन अर्थात् प्रेजेन्टर अमृत शर्माले विभिन्न विषयसँग उहाँले गम्भीरताका साथ प्रश्न उठाउनु भएको छ र उहाँले आफ्नो रिसर्चहरूबाट पनि आएका कुराहरूलाई पनि प्रस्तुत गर्नुभएको छ र डिजिटल प्रविधिलाई डिजास्टरसँग जोडेर अघि बढाउन सके क्षति न्यूनीकरण गर्न सकिन्छ भनेर नै उहाँले सुरुमा आफ्नो प्रस्तुति राख्नु भएको थियो र ग्लोबल र नेपालको सिनेरीमा भइरहेका प्रयासहरू कस्ता छन् र नेपालले डिजिटलाइजेसन क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँले आफ्नो प्रस्तुतिमा राख्नु भएको छ। उहाँले एकदमै महत्त्वको साथ उठाएको कुरा डेटाको कुरा उठाउनु भएको छ। डेटा एकदमै महत्त्वपूर्ण कुरा हो, यसलाई हामीले सही तरिकाले प्रयोग गर्न अगाडि बढाउनुपर्छ। डेटा कलेक्सन, भिजुअलाइज र सही समयमा यसको डिसिजन मेकिङ सिस्टम प्रोपर बनाउनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। विभिन्न नयाँ प्रविधि आइरहेका छन्, त्यो प्रविधिलाई पनि सही तरिकाले प्रयोगतर्फ अगाडि बढाउनु पर्ने कुरा उठाउनु भयो। उहाँले रियल टाइम रोड सर्भिलेन्स, वाटर लेभलका कुरा र अन्य टेक्नोलोजी इन्हान्सका कुराहरू पनि उठाउनु भएको छ। हामीले टेक्नोलोजिकल इन्हान्समेन्टसँगै समुदायमा सही तरिकाले सूचना पुर्याउने र प्रयोगमा ल्याउन सचेतना कार्यक्रमहरू पनि चलाउनु पर्छ भनेर उहाँले राख्नु भएको छ। डिजास्टर पछि जुन राहत र सहयोगहरू आउँछ त्यसलाई पनि हामीले सही तरिकाले वितरण गर्न सकेका छैनौँ। जसको पहुँच छ उसले मात्रै पाइरहेको, अरूले नपाउने स्थितिलाई पनि हामीले डेटाको सही प्रयोग गरेर त्यसलाई वितरण प्रणाली पनि सहज बनाउन सकिने कुरा राख्नु भएको छ। उहाँले सुपर कम्प्युटरको पनि कुरा उठाउनु भएको छ। नेपालमा सुपर कम्प्युटर काठमाडौँ युनिभर्सिटी ल्याएको पनि छ। यस्ता सुपर कम्प्युटरहरूबाट पनि डेटा एनालाइज गर्दै मौसमको पूर्व अनुमान र अन्य डिजास्टरको अनुमान गरेर त्यसको प्रयोगमा ल्याउन सक्ने कुराहरू उठाउनु भएको छ। उहाँले डिजिटल फाउन्डेसनसँगै डिजास्टरका सबै साइकलहरूलाई डिजिटल प्रविधिसँग प्रयोग गर्न आवश्यक रहेको कुरा उठाउनु भएको छ। र अन्त्यमा उहाँले अझै पनि यो डेटा चाहिँ एउटा फाउन्डेसन हो, फाउन्डेसनको पहिलो शर्त हो यो डेटामा इन्भेस्ट गरौँ, डिजास्टर रिस्क म्यानेजमेन्टलाई लिएर प्रभावकारी बनाउन डेटा साइन्समा ध्यान दिउँ र यसमा इन्भेस्ट गरेर अगाडि बढौँ भन्ने कुरा उहाँले आफ्नो प्रस्तुतिमा उठाउनु भएको छ। हामीसँग प्रदीप खतिवडा हुनुहुन्थ्यो जो विपद पोर्टलका टेक्निकल टिमबाट पनि हुनुहुन्छ र विपद पोर्टलको बारेमा उहाँले सम्पूर्ण कुरा बताउनु भयो, कसरी काम भइरहेको छ, डेटाहरू कसरी प्रयोग भएको छ, डेटाहरू कसरी हेर्न सकिन्छ भन्ने कुराहरू पनि उहाँले देखाउनु भएको छ। जुन विपद पोर्टलमा डेटा पोलिसी मेकिङ, प्लानिङ र इम्प्लिमेन्टिङमा धेरै महत्त्वपूर्ण हुन सक्ने विपद पोर्टल भनेर उहाँले प्रस्तुतिकरण दिनुभएको छ। डेटा म्यानेजमेन्ट र यसको प्रयोगमा पनि प्राधिकरणले विशेष ध्यान दिइरहेको कुरा पनि उहाँले राख्नुभयो। डेटालाई प्रि र पोस्ट इन्सिडेन्टमा कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुरामा विपद पोर्टलले काम गरिरहेको कुरा उहाँले राख्नुभएको थियो। यसै गरी विपद पोर्टलमा बाढी, पहिरो र भूकम्पका अलर्टहरू आउने गरेको छ। यसलाई ओपन सोर्समा नै राखिएको हुँदा जो कोहीले पनि सजिलै प्रयोग गर्न सकिने कुराहरू पनि उहाँले राख्नुभएको छ र विभिन्न 6वटा मोड्युल र सेक्सनहरूमा विपद पोर्टलले काम गरिरहेको र यसको सञ्चालन भइरहेको कुरा उहाँले प्रस्तुति राख्नुभएको थियो। र उहाँले रिमोट म्यापिङमा आएको डेटालाई भिजुअलाइज पनि गरिएको छ। प्राधिकरणको प्रयास जुन आउटर लेभलको हाई र मिडल रिस्कहरूमा रहेका डेटाहरू देखाउँछ, यस कसरी जनता रिस्कमा छन् र समस्यामा छन् र कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरा पनि विपद पोर्टलले काम गर्ने कुरा रहनु भएको छ। यो सँगै उहाँले चाहिँ डेटा म्यानेजमेन्ट गर्ने कुरा र यसको सही प्रयोग गर्नेतर्फ र एउटा सिस्टमलाई प्रभावकारी बनाउनेतर्फ पनि काम गर्नुपर्ने कुराहरू उहाँले पनि औलाउनु भएको छ। हामीसँग डाक्टर राजीव सुब्बा हुनुहुन्थ्यो। उहाँको लामो अनुभव यो क्षेत्रमा काम गरिरहँदाको अनुभव र उहाँले रिसर्चहरूबाट पनि प्राप्त अनुभवहरूलाई यहाँ सेयर गर्नुभएको थियो। एकदमै महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभएको छ। मैले छोटो समयमा उहाँका कुराहरू धेरैमा भन्न त सक्दिनँ। उहाँको यो प्रेजेन्टेसन चाहिँ एकदमै स्पेसिफिक र प्र्याक्टिकल इन्साइटमा पनि रहेको थियो। प्रविधिको कुरामा उहाँले अत्यन्तै प्रयोग जुन प्राथमिकता दिनुपर्ने कुराहरू विभिन्न तवरले विभिन्न ढङ्गले उठाउनु भएको छ। हामीले रिस्क बुझ्नु पर्यो, त्यो सही हो, कहाँ कस्तो प्रविधि आवश्यक छ त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। साइन्टिफिक रिस्क एसेसमेन्ट कम हुने गरेको छ नेपालमा, यसको कोअर्डिनेसनको एकदमै अभाव छ। रिस्क इज नट लिनियर बट रेस्पोन्स चाहिँ लिनियर भएको छ भन्नुभएको छ। यसले गर्दा रेस्पोन्स चाहिँ नन लिनियर हुनुपर्ने कुराहरू उहाँले प्रश्न उठाउनु भएको थियो। रिस्कलाई भिन्न लेन्सबाट हामीले हेर्न सक्नुपर्छ। भौतिक संरचनाहरू अप्ठ्यारो छ नेपालको र नेपालमा कार्यान्वयन र संस्थाको संरचना नै अप्ठ्यारो रहेको हुँदाखेरि यसलाई भिन्न तरिकाले हेरेर हाम्रा संरचनाहरू पनि त्यही अनुसारको बनाउनु पर्ने र कोअर्डिनेसन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको कुरा उठाउनु भएको छ। डिजास्टर अलिक फरक ढङ्गले हेर्दै यसको छरितो र प्रभावकारी संरचना विकास गर्न चाहिँ सरकारलाई उहाँले सुझाव
पनि दिनुभएको छ। रिस्कहरू नन अथवा अननोन हुन सक्ने कुराहरूलाई उहाँले जानकारी गराउँदै हामीले त्यसलाई कसरी ट्रिट गर्ने र कसरी हामीले त्यसको सही तरिकाले जनता समक्ष त्यस्ता रिस्कहरू र त्यस्ता डिजास्टरलाई सूचना पुर्याउन सकिन्छ र सूचना प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा उहाँले प्रश्न साथ राख्नु भएको छ। क्वालिटी रेस्पोन्स गर्नको लागि प्रणाली नै रेस्पोन्सिभ हुनुपर्छ भन्ने कुरा उहाँको प्रेजेन्टेसनमा प्रष्ट रूपमा देखिएको छ। यसै गरी डिजास्टरमा एप्रोच रेस्पोन्सिभ र इन्क्लुसिभ डिजास्टर म्यानेजमेन्ट हुनुपर्छ भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। साइन्टिफिक रिसर्च एकदमै आवश्यक छ। नयाँ इमर्जिङ प्रविधि प्रयोगमा एकदमै ध्यान दिनुपर्छ। नयाँ प्रविधि मैत्री युवाहरूलाई पनि अगाडि सार्नुपर्छ। समग्रमा सबै मिलेर सहकार्यमा डिजास्टरलाई हामीले कम गर्न सक्छौँ। त्यसको लागि सरकारको विशेष महत्त्वपूर्ण पहल हुनु आवश्यक रहेको कुरा उहाँले उठाउनु भएको छ। र अन्त्यमा उहाँले फेरि पनि जोड दिएर भन्नुभएको छ कि हामी लिफ्ट गर्नुपर्छ। हामी सामान्य वा परम्परा ढङ्गले नै अगाडि बढ्यौँ भने हामी कहीँ पुग्दैनौँ। सधैँ यस्ता घटनाहरू हामी सुन्छौँ, छलफल गर्छौँ, रिपोर्ट बनाउँछौँ, पेस गर्छौँ र यतिमै सीमित हुन्छ। जब हामी प्रविधिलाई उच्च प्राथमिकतामा राखेर हामीले 10 वर्षको कार्ययोजना बनाएर र लिफ्ट गर्न सक्दैनौँ, हामी पछाडि नै पर्छौँ। यसकारण सबैले यसतर्फ ध्यान दिनुपर्ने कुरा स्पष्ट साथ उहाँले उठाउनु भएको छ। हामीसँग डाक्टर मनिता तिमल सिन्हा पनि हुनुहुन्थ्यो। उहाँले पनि डेटाको कुराले महत्त्वको साथ उठाउनु भएको छ। डेटालाई प्रेडिक्सनको लागि एउटा आधार हुन्छ। त्यसको लागि यो डेटा एकदमै महत्त्वपूर्ण र डेटा कुन प्रकारको छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने कुराहरू उठाउनु भएको छ। एकीकृत रूपमा काम भइरहेको छैन र कामहरू छरपष्टिएका छन्। डेटा सेयरिङमा पनि हामी धेरै पछाडि छौँ। लोकल कम्युनिटीमा सन्देश पुर्याउन सही डेटाको आधारमा काम गर्न र प्रविधिको सही प्रयोग गर्न आवश्यक छ भनेर उहाँले उठाउनु भएको छ। र उहाँले केही उदाहरण पनि दिनुभएको छ। हामी विभिन्न योजनाहरू बनाउँछौँ अथवा रिसर्च पनि गर्छौँ, अध्ययनहरू गर्छौँ, रिपोर्टहरू पेश गर्छौँ, तर त्यसको चाहिँ कागजमै सीमित हुन्छ। सरकारले ध्यान दिँदैन। स्थानीय निकायले पनि त्यसको कार्ययोजनामा ध्यान दिन सकेको छैन भनेर मेलम्चीको पनि एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यसकारण हामीले जुन रिपोर्टहरू बनाउने अर्थात् अध्ययन गर्ने तर कार्यान्वयन पक्षमा चाहिँ सुस्तता आउने कुराले चाहिँ हामीलाई विपद व्यवस्थापनमा कठिनाइ भइरहेको कुरा उहाँले प्रश्न साथ उठाउनु भएको थियो। र यसमा चाहिँ हरेक किसिमले चाहिँ प्रविधिलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने पर्ने कुरा उहाँको पनि प्रस्तुतिमा रहेको थियो। हामीसँग मेयर साहब पनि हुन्थ्यो मेलम्चीबाट। उहाँले पछिल्लो समय मेलम्चीमा भएको जुन घटना सङ्कटको कुराहरू पनि गर्नुभयो। हामी त्यसमा दुखित पनि रहेका छौँ र त्यसमा चाहिँ केही हदसम्म प्रविधिको प्रयोग भएको कुरा पनि राख्नुभयो। जुन मोबाइल सन्देशबाट, फोनबाट अथवा सामाजिक सञ्जालबाट जसरी सन्देश प्रभाव भयो त्यस सन्देशबाट पनि केही क्षति न्यूनीकरण गर्न सफल भएको कुरा राख्नुभएको छ। र त्यतिले मात्रै पुग्दैन, अझै धेरै काम गर्न बाँकी रहेको कुराले प्रश्न राख्नुभयो। अझै पनि अन्वेलमा हुनुहुन्छ उहाँहरू। अझै माथिबाट के हुने हो, कहिले पहिलो आउने हो भन्ने कुराहरू धेरै हल्लाहरू फैलिरहेका छन्। तर सरकारले अहिलेसम्म स्पष्ट पनि रहेको छैन। यो हप्तौँ महिनौँ भनौँ अथवा धेरै दिन भइसक्दा पनि सही सूचना प्राप्त नगर्नु कमजोरी हो। यो कुरामा चाहिँ सरकारले र माथिल्लो निकायले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा राख्नुभएको छ। र यसमा प्रयास भइरहेको कुरा अथवा उहाँले जुन साइरन जडान गरेर पनि केही काम गरिरहेको कुराहरू पनि उहाँ उल्लेख गर्नुभएको छ। हामीसँग आज एकदमै महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्थ्यो हाम्रो यो आजको विषयको छलफल गर्नमा। NDRRMA का जुन चिफ एक्जिक्युटिभ अनिल पोखरेल सरले चाहिँ महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ, भइरहेका प्रयासहरू राख्नुभएको छ र प्रविधिमा उच्च प्रयोग गर्नको लागि उहाँले चालिरहेका प्रयासहरू पनि राख्नुभएको छ। र राष्ट्रिय र अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग मिलेर काम गरिरहेको कुराहरू पनि उहाँले राख्नुभयो। विभिन्न सेटेलाइटहरूको प्रयोग गर्दै उहाँले अध्ययन गरेर नयाँ क्लाउड कभरहरू राखेर पनि नयाँ तरिकाले अध्ययन गर्न सकिने, ड्रोनको उच्च क्षमताका ड्रोनहरू प्रयोग गरेर पनि लागत अवस्था जानकारी लिन सक्ने कुराहरू भइरहेको, यसतर्फ प्राधिकरण पनि अगाडि बढिरहेको कुरा पनि उहाँले राख्नुभएको छ। डिजास्टर रिस्कमा हामी अझै कसरी फड्को मार्न सक्छौँ भनेर विभिन्न तवरले छलफल भइरहेको र एउटा भिलेज भएको र सबैले सहकार्य गरेर सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। र उहाँको अन्तिममा पनि उहाँको आफ्नो प्रयासहरूको कुरा गर्नुभएको थियो। नीतिगत सुधार गर्दै, प्राविधिक व्यवस्थापन पनि थप्दै, ड्रोन लगायतका नयाँ प्रविधि प्रयोग गर्दै अगाडि बढ्न लागिरहेको हुँदाखेरि यस्ता सबैजनाले, सबै नेपालीहरूले सबैको सहकार्यमा हामीले विपद व्यवस्थापनमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्नुभएको छ। उहाँले डिजिटल टेक्नोलोजीको प्रयोग गर्नेतर्फ पनि उहाँ अग्रसर रहेको र कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ भनेर उहाँको अनुसन्धान, खोज र विभिन्न तवरले प्रयासहरू पनि जारी रहेको कुराहरू पनि हामीसँग राख्नुभएको छ। र उहाँले महत्त्वपूर्ण कुरा विपद पोर्टललाई एउटा इन्टिग्रेटेड सिस्टम बनाएर, कमन नेसनल पोर्टल सिस्टम बनाएर लोकलाइज गर्ने प्रयास भइरहेको भन्ने कुरा राख्नुभएको छ। र हामीले यो एउटा भिलेजको रूपमा इकोसिस्टम बनाएर काम गर्न खोजिरहेका छौँ, नीतिगत सुधार पनि गर्न खोजिरहेका छौँ। तपाईँहरूको सहयोग आवश्यक छ भनेर पनि उहाँले सहयोग सबैसँग माग्नुभएको छ। हामीसँग विभिन्न क्षेत्रमा काम गरिरहनुका डोमेन च्याम्पियनहरू पनि हामीसँग हुनुहुन्थ्यो। डाक्टर मिनबहादुर पौडेलले व्यवस्थापन कमजोर रहेको
कुरा राख्नुभयो। हामीसँग रविन्द्र ढकाल नास्टबाट हुनुहुन्थ्यो, विभिन्न प्राविधिक क्षेत्रमा भइरहेको काम र नास्टले गरिरहेको अर्ली वार्निङ सिस्टमको बारेमा पनि जानकारी दिनुभयो। यसरी रामलक्ष्मण इनोभेसनबाट पनि साइरनको बारेमा र त यसको महत्त्वको बारेमा पनि कुरा राख्नुभयो। हामीसँग रविन्द्र शर्मा पनि हुनुहुन्थ्यो, आवश्यक लोकल लेभलको सूचना पाउन अवस्थामा ध्यान दिनुपर्ने कुराहरू महत्त्व साथ बनाउनु भयो। आराधना शर्मा लगायत सोमनाथ सर, रमेश सर लगायत पनि विभिन्न सुझाव र प्रतिक्रिया दिनुभएको छ। आजको झन्डै 3.5 घण्टाको यो छलफलमा एकदमै महत्त्वपूर्ण विषयहरू उठेका छन्, विभिन्न सुझावहरू आएका छन्, सरकारले गर्नुपर्ने प्रयासहरूको कुरा आएका छन् र धेरै महत्त्वपूर्ण कुरा साथ गर्दै जाँदाखेरि मैले 5वटा बुँदामा अबको बाटो के हुनसक्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि छोटो अन्त्यमा प्रस्तुत गर्न चाहन्छु। डिजास्टरको न्यूनीकरण गर्नको लागि डिजिटल प्रविधिको प्रयोगमा हामीले विशेष रूपमा ध्यान दिनै पर्यो। हामीले डिजिटलाइजेसनको कुरा गरिरहेका छौँ, यो अत्यन्त महत्त्वपूर्ण र हामीले अघि राजीव सरले भने जस्तै हामी लिफ्ट गर्न सक्नुपर्छ, अनि मात्रै प्रगति देखिन सक्छ। र विश्वमा आइरहेका नयाँ प्रविधिहरू AI, IoT, बिग डेटा, राइडर, सेटेलाइट कम्युनिकेसन, च्याटबोर्ड लगायतका अलर्ट सिस्टमहरू सही तरिकाले प्रयोग गर्नेतर्फ सरकार र सम्बन्धित निकायहरूले यसतर्फ ध्यान दिनै पर्यो। डिजास्टरमा डेटाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, एकदमै फाउन्डेसन हो डेटा। सही डेटा एनालाइज गर्ने, फोरकास्ट गर्ने र सूचना दिने कुरा प्रभावकारी हुनु पर्यो। डेटा कलेक्सन, भिजुअलाइज, रियल टाइम अपडेट हुन आवश्यक छ। विपद पछिको उद्धार र सहयोगमा पनि उत्तिकै सही तरिकाले डेटालाई प्रयोग गरेर पीडित सबैलाई इक्वली ट्रिट गर्न सक्ने वातावरण बन्न सक्नुपर्छ। सरकारी नीति र पोलिसीलाई सुधार गर्न आवश्यक छ। पुरानो ढङ्गले अथवा परम्परागत ढङ्गले नै हामीले पोलिसी संरचनाहरू र कार्यालयको काम गर्ने ढङ्गलाई पनि अगाडि बढायौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्ता संरचनाहरू परिवर्तन गर्न आवश्यक छ। नयाँ कार्यक्रमहरू ल्याइन्छ तर कार्यान्वयन नहुने अवस्था छ। यसले गर्दाखेरि अब सङ्कट पर्दा मात्रै हामी आत्तिने होइन कि अगाडिदेखिको तयारीको साथ अगाडि बढ्नु पर्यो। ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी सबैले ध्यान दिनु पर्यो। र अब डिजास्टरको लागि पोलिसी सुधार गर्दै अधिकतम प्रविधिलाई प्रयोग गर्दै हरेक दिन 24 घण्टा अलर्ट हुने सक्ने सरकारी वातावरण संरचना बनाउनु पर्यो। डिजास्टरलाई फरक तरिकाले संरचना विकास गर्दै कलेक्टिभ र इन्टिग्रेटेड मोडालिटीमा लानु पर्यो। क्वालिटी रेस्पोन्स गर्नको लागि प्रणाली पनि रेस्पोन्सिभ बनाउनु पर्यो र सही तरिकाले कोअर्डिनेसन गर्नु आवश्यक पर्यो। यसै गरी सँगसँगै हामीले हरेक पक्षमा कुरा गर्दै जाँदाखेरि डिजिटल प्रविधिको प्रयोग गर्दै जाँदाखेरि डिजिटल फाउन्डेसनमा सरकारको उत्तिकै ध्यान दिनुपर्छ। त्यो सँगसँगै सर्वसाधारण जनतालाई सही तरिकाले सूचना पुर्याउनको लागि सूचना प्रणाली विकास गर्नु पर्यो। डिजिटल लिट्रेसीलाई उत्तिकै ध्यान दिनु पर्यो। हरेक स्थानीय निकाय र नागरिकलाई विपदको बारेमा अपडेट रहन, अलर्ट रहन, सन्देश प्रवाह गर्न, त्यसको तत्काल प्रयोग गर्ने र सुरक्षित रहन, सचेतना फैलाउनको लागि पनि उत्तिकै हाम्रो लिट्रेसीको पार्टमा पनि काम गर्न आवश्यक रहेको ठानेका छौँ। धन्यवाद। धन्यवाद राजनजी। र राजनजीले सम्भवतः आजको यो सबै छलफललाई एकदम राम्रो रूपमा टिपोट पनि गर्नुभएको छ र अनिल सरले अघि भन्नुभयो जस्तै हामी यसको एउटा प्रोसिडिङ रिपोर्ट पनि हामी सबैलाई सेयर गर्छौँ र यो जुन लिङ्क अघि गुगल डक्समा लिङ्क सेयर गरेको छौँ त्यो पनि यहाँ सबैलाई उपलब्ध नै रहनेछ भन्ने जानकारी गराएँ। र राजनजीले भन्नुभयो जस्तै आज झन्डै हामीले प्लान गरेको समयभन्दा धेरै पछि आइसकेको छौँ, तर संवाद एकदमै गहन र एकदमै विषयवस्तुमा हामी यो विषयवस्तु डिजिटलाइजेसन र यसको अरू आयामहरूमा हामी छिरौँ र त्यसको लागि धेरै धेरै धन्यवाद। र गणेश सर पूर्ण समयमा हामीसँग आजै यहाँ हुनुहुन्छ र गणेश सरलाई अब यो हाम्रो आजको संवादलाई पनि समापन गरिदिनु न र अगाडिको हाम्रो कार्यक्रमहरूलाई पनि सरले चाहिँ सेयर गरिदिनु रिक्वेस्ट गर्छु। गणेश सर। ल सबैजनालाई पहिले त सधैँ यो डिजिटल संवादमा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तै जो श्रोताहरू बस्नुभएको छ, लाभान्वित हुनुभएको छ र सबै स्रोत व्यक्तिहरू खास गरेर हाम्रो अनिलजी, हाम्रो डम्बर सर लगायत सबै हाम्रो साइन्टिफिक टेक्निकल कम्युनिटीको व्यक्ति सबैजनालाई चाहिँ मैले हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले बसी सम्झिरहेको थिएँ आज न्युज हेरेको छैन कति लस भयो। एभ्री डे चाहिँ हामी मिडियामा गयौँ भने डिजास्टर्सको लस सुन्ने चाहिँ पाइरहेको छु। यसले सबैलाई कहीँ न कहीँ दुखी बनाएको हुन्छ र यो दुखमा हामीले आफ्नो छतबाट के गर्न सक्छौँ भन्ने लागेको हुन्छ। केही नगर्न सक्यो भने पनि हामी चाहिँ लो अब सक्नेले अब त्यो गर्ला। हामीले चाहिँ अलिकता अब कसरी 4वटा कुरो मैले जोड दिन चाहन्छु। पहिलो कुरो अनिलजीकै हो, त्यो के हो भने यो सम्बन्धी जुन पोलिसी रुल्स रेगुलेसन्समा पनि हामी तपाईँहरूसँग चाहिँ साबित गर्न चाहिँ अलिकता अगाडि बढौँ भने पनि त्यो यो सो द्याट कि यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै बलियो बनाओस् र त्यो ऐनले चाहिँ आगामी दिनमा कमसेकम स्थानीय सरकारकोलाई पनि अलि सशक्त गरोस्, स्ट्रेङ्थनिङ गरोस्, जसले गर्दाखेरि किनभने त्यो उनीहरूको सबै किसिमको
लोकल गभर्मेन्टको चाहिँ क्यापेसिटी बिल्डिङ होस् भन्ने पनि मैले एउटा भन्न चाहन्छु। दोस्रो के छ भने जबसम्म हामीलाई यो क्षेत्रको साइन्स टेक्नोलोजी र इनोभेसनतिर हामी अगाडि बढ्दैनौँ तबसम्म असाध्य गाह्रो छ। त्यसैले आगामी दिनमा हाम्रो प्राधिकरणसँग अरू इन्स्टिट्युसन नाससँग अरू रिसर्च एकाडेमिक इन्स्टिट्युसन सबैसँग मिलेर हामीले चाहिँ यो क्षेत्रको यो सेक्टरको व्हाट आर द इस्युज अफ द साइन्टिफिक टेक्निकल इनोभेटिभ इस्युजमा अलिकता हामी चाहिँ सँगसँगै अगाडि बढ्नेछौँ। यो क्षेत्रमा सबभन्दा जरुरी हाम्रो चाहिँ ह्युमन रिसोर्सेसहरू लास्टली चाहिँ काम गर्ने व्यक्तिहरूको चाहिँ डेभलपमेन्टको लागि हामीले एकाडेमिक इन्स्टिट्युसनसँग रिसर्च इन्स्टिट्युसनहरूसँग पनि सहकार्यको वातावरण बनाउँछौँ। र लास्टली मलाई के लागेको हुन्छ भने कि हामी क्षति भएपछि यति क्षति भयो भन्यौँ त्यो क्षतिलाई रोक्नको लागि सानो पनि लगानी गर्न सक्छौँ। त्यसैले जो जति जोखिमको अवस्था हाम्रो छ त्यो अवस्थाको लागि चाहिँ सानो चाहिँ लगानी भन्दाखेरि मैले नलेजको लगानी भन्छु, रिसर्चमा लगानी होला, डाटा कलेक्सन होला, स्थानीय जनतालाई यो अलिक प्रशिक्षण गर्नुपर्ने होला, अवेरनेस बिल्डिङ होला, सूचना प्रवाह गर्नु धेरै कुरा हुनसक्छ। त्यसैले त्यतातिरको लागि पनि सानो सानो लगानी खोज्नेतिर पनि हामी सबै एकाइबाट गरौँ। यति भन्दै पुनः हाम्रो सम्पूर्ण हाम्रो स्रोत व्यक्तिहरू, हाम्रो यो कमेन्टेटरहरू, हाम्रो यो प्रोग्रामलाई यो के भन्छ प्राविधिक रूपमा यसको तयारीमा काम गर्ने हाम्रो टिमहरूप्रति पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि नै हेमपालजीले भन्नु हामी यो डिजिटल संवाद 2.0 को अहिले के गरेको छौँ भने कि हामीसँग भएको यो संवादको जो रेकर्डेड छ यो रेकर्डिङहरू चाहिँ हामी पछि चाहिँ आवश्यकता अनुसार सेयर पनि गर्छौँ। यसको के भन्छ हाम्रो युट्युबमा पनि राख्छौँ, यसको डकुमेन्टेसन गर्छौँ। किन तपाईहरूको यो 4 घण्टाको लामो